नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 23 र 24 गतेको जेएनजीको युवा विद्रोहले मुलुकको व्यवस्थामाथि नै चुनौती दियो भनेर एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गरिरहेका छन्। 27 घण्टामा यो मुलुकमा के एक किसिमको राज्य व्यवस्था नै के हुन्छ भन्ने खालको सम्मको अवस्थामा पुर्याइदियो। त्यसकारण जेएनजीको जुन खालको बल देखियो यसप्रति आम मानिसहरू चकित परेका छन् भने अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यो विषयले अत्यन्तै महत्त्वको साथ चर्चा पाएको छ भने दक्षिण एसियामा आशंका सिर्जना भएको छ र दक्षिण एसियाका शासकहरू सशंकित भएका छन्। ठुलो जनधनको क्षति भयो र त्यो जनधनको क्षति उपर यतिखेर ठुलो चिन्ताको विषय बनेको छ। यतिखेर व्यवस्थापिका छैन, सरकार छैन भने सर्वोच्च अदालत पनि यतिखेर आगलागीले छरपष्ट भएको छ र सर्वोच्च अदालतका महत्त्वपूर्ण डकुमेन्टहरू सबै जलेर खरानी भएका छन्। त्यसकारण जनविद्रोह यानि कि युवा विद्रोहले मुलुकका तीनटै व्यवस्थामाथि नै आशंका व्यक्त गरेर उनीहरूले त्यो खालको आक्रोश पोखे भनेर पनि मानिसहरूले टीका टिप्पणी र विश्लेषण गरेका छन्। यो युवा विद्रोहलाई एक थरी मान्छेले अन्तर्राष्ट्रिय क्षेत्रको दबाव र प्रभाव र योजना भनिरहेका छन् भने अर्को थरी मान्छेले यो स्वाभाविक यो मुलुकको चरम भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दले युवाहरू आक्रोशित भएर सडकमा उत्रिए र त्यो आक्रोश सडकमा पोखियो र त्यो पोखाइ विध्वंसमा केन्द्रित भयो भनेर पनि मान्छेले निष्कर्ष निकालेका छन्। त्यही खालको अवस्था देखिएको छ। मुलुक जटिल अवस्थामा पुग्दैछ र मानिसहरूले सैनिक कु पनि हुन सक्छ भनेर पनि विषय उठान गरेका छन् र त्योसँगै अहिले ट्र्याक 1, ट्र्याक 2 र ट्र्याक 3 को समेत चर्चा छ। पहिलो चरणमा नागरिक समाजको सरकार, दोस्रो चरणमा सैनिक कु र तेस्रो चरणमा संवैधानिक राजसत्ताको विषय पनि मान्छेले टीका टिप्पणी र विश्लेषण गरिरहेका छन् र ठुलो जनधनको क्षति भइसके पछाडि अहिले ठुलो मात्रामा नरसंहार भइसके पछाडि यो मुद्दालाई तत्कालीन सरकारको नेतृत्व गरेकालाई अन्तर्राष्ट्रिय अदालतमा पनि उभ्याउनु पर्छ र हेगसम्म पुर्याउन सकिन्छ र पुर्याउनु पर्छ भनेर पनि आवाज उठिरहेको छ। आज हामी यो अत्यन्तै गम्भीर विषयमा गम्भीरताका साथ यो मुलुकका विज्ञहरूसँग छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व राजदूत र कूटनीतिज्ञ डाक्टर विष्णुहरि नेपाल। यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय फौजदारी कानुनका ज्ञाता अधिवक्ता डाक्टर नरेन्द्र राज घिमिरे। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा। र सब यहाँलाई पनि स्वागत छ। यहाँ तिनैजनालाई म स्वागत गर्छु। यो मुलुकको विषय मुलुक अत्यन्तै पेचिलो अवस्थामा पुगेको छ र जेएनजी पुस्ताको विद्रोहले यतिखेर विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। यो 27 घण्टाको विद्रोहले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत अन्तर्राष्ट्रिय क्षेत्रका ठुला सञ्चार माध्यममा समेत र अन्तर्राष्ट्रिय क्षेत्रका ठुला राजनीतिका बीचमा पनि यो विषय बहसको विषय बनेको छ र यतिखेर परम्परावादी राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू रक्षात्मक अवस्था पुगेका छन् र उनीहरू बोल्न नसक्ने अवस्थामा छन्। लुकी छिपी प्रतिक्रिया दिइरहेको अवस्था छ। डाक्टर नेपाल, यो घटनाक्रमलाई तपाईँले नजिकबाट हेर्दै आउनु भएको छ, कसरी टिप्पणी र विश्लेषण गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अब पहिला त म सुरुमा यो नवयुवाहरू जसरी शहादत हुनुभयो र आज शोक दिवस पनि भएको हुनाले म त्यो शहीदहरूलाई सम्मान गरेर तपाईँसँग विषय प्रवेश गर्न चाहन्छु। अब अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि त संयुक्त राष्ट्रसङ्घको पनि शुभेच्छा आएको छ र तीनटा वक्तव्यहरू महत्त्वपूर्ण रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यसपछि त्यस्तै गरेर हाम्रा अत्यन्त नजिकका छिमेकीद्वय भारत र चीनले पनि यसलाई चाहिँ नि अब एउटा नेपालको वास्तविक रूपमा भन्ने हो भने अहिले तरल अवस्थामा रहेको अवस्थालाई चाहिँ हामी आफै नेपालीहरूले र जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट पनि आयो कुरा अन्तर्राष्ट्रिय चाहिँ नि एनआरएनहरूबाट समेत चाहिँ नि नेपाललाई अब हामी आफूले सकेको सहयोग गरेर पुनर्निर्माणमा लाग्छौं भन्ने एउटा जुन चित्र आएको छ। मैले यो कूटनीतिक पक्षपट्टि जान्छु पहिला
र चाहिँ नि तपाईको चाहिँ जस्तो भारतबाट पनि अत्यन्त महत्त्वपूर्ण वक्तव्य आएको छ कि सहयोग गर्नलाई अब प्रधानमन्त्री मोदीको मतलब चाहिँ नि माने औपचारिक चिठी नै राजदूतले हस्तान्तरण गर्नुभएको छ हाम्रो प्रधानमन्त्रीलाई, वर्तमान प्रधानमन्त्रीलाई, र वचनबद्धता प्रयोग गर्नुभएको छ कि अब हामी नेपाललाई पुनर्निर्माण र विकास कार्यमा पुराना मतलब चाहिँ आयोजनाहरू र नयाँ आयोजनाहरू समेत चाहिँ नि हामी भारत चाहिँ तयार छ। अहिले विशेष अवस्था चाहिँ जटिल अवस्था नेपालको सृजना भएको अवस्थामा त्यसरी त्यो वक्तव्य कूटनैतिक रूपबाट म भन्दैछु। त्यसैले त्यो र चाहिँ चीनको वक्तव्य पनि एउटा मतलब चाहिँ सहयोगको रूपमा र हाम्रो समर्थन छ नयाँ सरकारलाई भन्ने आएको हुनाले र भोलि महत्त्वपूर्ण चाहिँ नि के भने बिहान मलाई लाग्छ हाम्रो प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको बीचमा प्रत्यक्ष वार्ता हुँदैछ। त्यो वार्ता महत्त्वपूर्ण छ मोदीजीसँग चाहिँ नि हुने वार्ता। त्यसैले अब यो सबै चाहिँ नि अब हामी एउटा जटिल भयावह अवस्था पार गरेर चाहिँ पुनर्निर्माण र चाहिँ नि अगाडिको बाटो निर्धारण गर्ने जुन बाटोमा छौँ अहिले नेपाल अब बल्ल प्रवेश गरेको छ होइन। अब भनौँ न क्याबिनेट नै पूर्ण रूपले गठन भइसकेका छैन र त वास्तवमा यो क्याबिनेट पनि मैले त चाहेको त्यो नवयुवाहरूकै चाहिँ नि एकचोटि प्रयोग गरेर हेर्नुपर्ने थियो, यो नेतृत्व हुनु पर्थ्यो भन्ने म सोचिरहेको थिएँ। पुस्ताबाटै मुलुकको परिवर्तन नै अहिले आजको विद्रोह जसरी यहाँ जन्मेको छ वास्तवमा विद्रोहको पछाडि विभिन्न इन्ट्रेस्ट राख्नेहरू, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट राख्नेहरू, पार्टीगत इन्ट्रेस्ट राख्नेहरू, राजनैतिक इन्ट्रेस्ट राख्नेहरू, लुटपाट मचाउनेहरू र अरू चाहिने किसिमले पनि नेपाललाई कमजोर गराउनेहरू जरैसम्म चाहिँ उखालेर नेपाललाई चाहिँ भनौँ उद्योगदेखि लिएर मतलब चाहिँ हाम्रो न्यायपालिका व्यवस्थापिका मतलब सबै कार्यपालिका समेत चाहिँ ध्वस्त पार्ने तत्त्वहरू पनि रहेछन्। त्यो नवयुवाले त गर्न उद्देश्य राखेको त्यसमा आउँछु। त्यसभन्दा अगाडि शक्तिशाली देशका शक्तिशाली प्रमुखहरूले जसरी शुभकामना दिए यति छिटो र सम्भवतः भोलि नेपालको प्रधानमन्त्री सुशीला कार्की र छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच पनि प्रत्यक्ष वार्ता हुँदैछ। पछि यो सरकारले वैधानिकता पाएको हो। अब यसले चाहिँ नि पूर्ण मतलब भइसकेपछि पूर्ण समर्थन पाएको भन्छु मैले। किनकि संयुक्त राष्ट्र किनभने त्यो जटिल अवस्थामा मुलुक एक किसिमले चाहिँ नि असफल राष्ट्रको सङ्घारमा समेत पुगिसकेको अवस्था, पुर्याउन खोजेको अवस्था र हाम्रो चाहिँ नि भन्नुहोस् न जगैदेखि चाहिँ जगैसम्म पनि आक्रमण भएको उद्योगदेखि लिएर सरकारी निकायहरूदेखि लिएर अब यो अहिले अन्तर्राष्ट्रिय सहयोग अर्को एउटा महत्त्वपूर्ण पक्ष कूटनैतिक रूपमा अब हाम्रो गार्हस्थ रूपमा त नेपालीहरूले अहिले जुन चाहिँ नि एकताबद्ध निजी क्षेत्रले समेत हामी अब मतलब पनि सपना चाहिँ साकार गर्नको लागि शून्यबाट भयो भने पनि हामी माथि उठ्न तयार छौँ। हामी क्षेत्रबाट त्यो प्रतिबद्धता आएकोमा अत्यन्त सकारात्मक प्रश्न कहाँ लागि भने बङ्गलादेश, श्रीलङ्का, टर्की, इन्डोनेसिया लगायत अब थुप्रै अफ्रिकी मुलुकहरूमा यो खालको जेएनजी विद्रोह हामीले पढ्यौँ। हामी पढिरहेको थियौँ, पढ्दा पढ्दै हामी यही पढ्यौँ, हामी पढिरहेको थियौँ अन्य देशको जेएनजी विद्रोह हामी पढिरहेको थियौँ, हेरिरहेको थियौँ, हेर्दै थियौँ, तर हामी स्वयं पढ्यौँ। यो के हो? यो यस्तो हो नि त। तपाईँको सन् 2021 को मलाई डेट पनि सम्झना छ, 15 अगस्त हो त्यो। द्वितीय विश्वयुद्ध जापानले सरेन्डर गरेको पनि 15 अगस्त हो, भारतले स्वतन्त्रता हासिल गरेको पनि 15 अगस्त र अफगानिस्तानमा 2022 मा चाहिँ तालिबानलाई हस्तान्तरण गरेर अमेरिका समेत छोड्नु पर्यो। त्यो विद्रोह त्यो त्यहाँ पनि त निर्वाचित सरकार थियो। अब यतापट्टि तपाईँको श्रीलङ्कामा मलाई डेट सम्झना छ 21 जुलाई 2022 अब महिनो राजपक्ष त्यत्रो तामिल मतलब चाहिँ समस्या समाधान गरेर मतलब चाहिँ शासन गरिराख्नु भएको थियो श्रीलङ्कामा होइन। त्यत्रो जनविद्रोह जनसागर आएपछि त केही लाग्दो रहेनछ त, उहाँले पनि छोड्नुभयो र त्यहाँ विद्रोह सफल भयो। यता बङ्गलादेश अब त बङ्गलादेश पनि तपाईँको 5 अगस्तको त्यहाँ अन्तिमसम्म 2024 एक वर्ष अगाडि लगभग भनौँ न, त्यहाँ पनि जनसागर आएपछि त त्यत्रो बहुमत भएको
माने राज्य सत्ता पनि छोड्नु पर्यो। त्यसैले जनता नै रहेछ र युवा नै रहेछ, जुन हामीले चाहिँ सुरुदेखि भन्दै आएको त्यो जनताको चाहिँ अब अहिले त नवयुवा हो नि, जेनजी जेनजी पुस्ता, जेनजी रिभोल्युसन भने पनि हुन्छ। जेनजी चाहिँ तपाईँको यो भन्छ अपराइजिङ, विद्रोह, जेनजी विद्रोह उपयुक्त शब्द छ, त्यो बङ्गलादेशले विद्रोह नै भन्छ, अपराइजिङ। हामी पनि यसलाई तुलनात्मक हेर्दाखेरि यो जुन जेनजी माने विद्रोह छ, यसले चाहिँ नि पश्चातको जुन यो मतलब चाहिँ नि अत्यन्त मैले त अस्थिरताबाट पनि तरल अवस्थामा पुगेको छ कूटनैतिक रूपले हेर्दा। अब यसलाई सबैतिरबाट सहयोग आएको हुनाले र सहयोगको प्रतिबद्धता आएको हुनाले अब हामीले सुरुमा चाहिँ हामी धुलो टकटकाएर उठ्न सक्छौँ। हजुर, हामी धुलो टकटकाएर उठ्न सक्छौँ, हामी हिलो हामी चाहिँ शून्यबाट माथि उठ्न सक्छौँ। र अब चाहिँ त्यो हामी म अरू भनौँ गोठबाट भनौँ, मैले एउटा नगरपालिकाको बैठक चौरमा बसेर गरेको देखेँ। हो अब हामीसँग पाल किन्ने पैसा भएन भने पनि गोठबाट भए पनि हामीले मुलुकलाई चाहिँ एउटा सकारात्मक ठाउँमा राखेर चाहिँ नि सबैलाई चाहिँ नि समेटेर लगेर उठ्नुपर्छ। त्यसमा आउँछु डाक्टर घिमिरे, यो विषय अब अन्तर्राष्ट्रिय फौजदारी कानुनको तपाईँ ज्ञाता हुनुहुन्छ, लामो समय यो विषयमा तपाईँले अध्ययन अध्यापन र वकालत गर्दै आउनुभएको छ। यो घटनालाई नाबालकहरूको ज्यान गएको छ, स्कुले विद्यार्थीहरूको ज्यान गएको छ, ड्रेसमा पोसाकमै गोली लागेको छ, छाती र कन्चर्टमा गोली लागेको छ। यसलाई कुन रूप पाइन सकिन्छ? तपाईँसँग यो अत्यन्तै महत्त्वपूर्ण र आम मानिसहरूको जिउ सिरिङ्ग गर्ने प्रश्न चाहिँ यो डाक्टर साहब। यसलाई चाहिँ हामीले मुख्यतया दुईटा पाटोबाट हेर्नु पर्यो। ल भन्नुहोस् त। एउटा राजनीतिक पाटो र अर्को कानुनी पाटोबाट हेर्नु पर्यो। राजनीतिक पाटोबाट हामीले हेर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला यी अहिले जुन विस्थापित त नभनौँ, अहिले हाम्रो चलन चल्तीको भाषा भनेर अहिले कुलिङ पिरियडको रूपमा रहेको राजनीतिक दलहरू जुन छन् उनीहरूको चाहिँ अकर्मण्यता, राजनीतिक अकर्मण्यताका कारण त्यो पनि एकदम एक्सट्रिमली माथि गइसकेको थियो। राजनीतिक बेइमानीका कारण भनौँ न, सिधा भाषामा राजनीतिकरण भयो, त्यो पनि भयो, ल ठिकै छ, उनीहरूलाई त्यो सरकार थिएन। तर मुलुक नै के भयो त भन्दाखेरि कम्प्लिटली करप्टेड, सिस्टम नै करप्टेड हुन गयो। कहीँ पनि चाहिँ यहाँनिर विशुद्धता छ, अर्थात् यहाँनिर चाहिँ हाम्रो आशा जागिने ठाउँ छ कि भन्ने ठाउँ रहेन। त्यो अनि हाम्रा दलहरूका नेताहरूमा अर्थात् शीर्षस्थ नेतृत्वमा के रह्यो त भन्दाखेरि राजनीति हामी मात्रै बुझ्छौँ, राजनीति हामी मात्रै जान्दछौँ, यो आउने पिँढीहरू चाहिँ खासो राजनीति नै जान्दैनन् भन्ने उहाँहरूको एउटा भ्रम थियो। त्यो अहिलेको डिजिटल सिस्टम विशेष गरी केपी ओलीलाई विशेष गरी यी कुनै पनि दलका नेताहरूलाई हामीले त्यसरी त्यो क्याटेगोराइजै गर्नु पर्दैन। अहिले यसले बढी कटाक्ष गरेपछि केपी ओली हो, त्यसकारण उहाँ व्यक्त ढङ्गले कटाक्ष गर्नुहुन्छ, अरू साइलेन्टली बस्छन् होइन। तर यी जति दलहरू छन् प्रमुख दलहरू, उहाँहरूमा चाहिँ यो उहाँहरूले के बुझ्नु भएन भन्दाखेरि हाम्रो डेमोक्रेसी भनेको अहिले चाहिँ डिजिटल डेमोक्रेसी हो। हाम्रो अहिलेको ट्रेन भनेको के हो त भन्दाखेरि डिजिटल डेमोक्रेसी। उहाँहरूले के बुझ्नु भएको हो त भन्दाखेरि यो प्रविधिको प्रजातन्त्रको लोकतन्त्र हो। यो चाहिँ प्राविधिक लोकतन्त्र, ओरिएन्टेड डेमोक्रेसी, प्राविधिक लोकतन्त्र होइन। त्यो उहाँहरूको स्कुलिङ र अहिलेको स्कुलिङ के फरक छ त भन्दाखेरि उहाँहरूले गाउँ गाउँमा जानुभयो, घर घरमा जानुभयो, उयो मकै खानुभयो, खाना खानुभयो, बस्नुभयो, आफ्नो कार्यकर्ता बनाउँदै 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 आउनुभयो। र उहाँहरूको चिन्तन के रह्यो त भन्दा यही कार्यकर्ता र यही पेरिफेरीभन्दा बाहिर चाहिँ हाम्रो डेमोक्रेसी छैन है भन्ने खालको कुरा उहाँहरू भ्रममा रहनुभयो। र त्यसैको बलमा चाहिँ जे जस्तो सुशासनको अपेक्षा गरेको जुन ढङ्गले चाहिँ एउटा भ्रष्टाचार मुक्त समाजको चाहिँ अपेक्षा गरिएको हरेक ठाउँ उहाँहरूले ट्रेन चलाउँदा पनि के हुनु भन्दाखेरि नेपो भन्ने जोड्नु भएको छ होइन। प्रत्येक ठाउँमा नातावाद कृपावाद भन्दा अरू केही पनि चाहिँ महसुस गर्ने अवस्था रह्यो। नेपो किड्स अभियानै सुरु भयो। पनि यो मात्रै रहेन कि व्यवस्थापिका भन्नुभयो यहाँले, सुनिलजीले अहिले मैले सुने व्यवस्थापिका संसद पनि हामीले कसरी हेऱ्यौँ त भन्दाखेरि यो व्यवस्थापिका संसदको औचित्य मैले त त्यही दिन समाप्त भयो भनेको। कुन दिन? जुन दिन कुलिङ पिरियड चाहिँ त्यो विधेयक पारित भयो, भोलिपल्ट मिडियाले लेखेपछि मात्र ल यस्तो आएछ भनेर सारा सांसदहरू चाहिँ हामीले त हेर्दै नहेरिकन पास गरेछु भनेपछि यो मुलुक कुनै पनि खालको खतरनाक अर्को विधेयक त्यसरी पारित हुने हो भने कहाँ पुग्थ्यो होला। र यो संसदको औचित्यता के हो प्रश्न हामीले हल्का ढङ्गले हेऱ्यौँ र कुनै एउटा समिति बनाएर कुनै एउटा व्यक्तिलाई अर्थात् कुनै एउटा समितिको सभापति या कर्मचारीले हामीले यसलाई कारवाही गऱ्यौँ अर्थात् उसको चाहिँ त्रुटि भन्ने त्यो होइन, त्यो सामान्य होइन, भेरी डेन्जरस। यो घटना खतरनाक
सिचुएसन देशको लागि न योभन्दा अगाडि थियो कहिले देख्नु भएको छ इतिहासमा सायद छैन कानुन रूपले सायद छैन यसभन्दा पछाडि पनि आउँदैन किन त सायद अन्तर्राष्ट्रिय क्षेत्रमा यस्ता घटना बिरलै डाक्टर जसरी पढ्नु भएको छ अध्ययन गर्नु भएको छ यहाँले हेर्नु कहीँ दृष्टान्तहरू छन् कुनै देशका सायद यो अवस्था त छँदैछ एउटा मैले पार्लियामेन्टको कुरा गरेँ अब एक्जिक्युटिभको कुरा गर्छु कार्यपालिका यही किसिमले किन संसदमाथि प्रहार भयो भन्ने कुरा कुनै पनि रेभोल्युसनमा अर्थात् जनविद्रोहमा कोही माला लिएर गोमुखी लिएर गएर चाहिँ जब गरेर बस्दैन हामी सेन्सोरियल कुरा गर्छौँ हामी एकदम पारखीय कुरा गर्न रुचाउँछौँ किन भन्दा समाज हाम्रो त्यसमा तरङ्गित हुन्छ र समाजलाई हामीले इमोसनल ब्ल्याकमेलिङ गरेर जतिखेर पनि आफूप्रति हामी एट्र्याक्सन गर्न खोज्छौँ हामी तर हामी रियालिटीमा प्रवेश गरौँ न त्यस्तो खालको संसदले भोलि मुलुकलाई कहाँ लिएर जान्थ्यो त एउटा त छँदै थियो त्यो डिजिटल डेमोक्रेसी ओरिएन्टेड जति ग्रुपहरू छन् उनीहरूले त्यो कुरोको विचार गरेका छैन र उनीहरू जान्दैनन् हामी पहिलेका नेताहरूबाट 1 घण्टा हामी भाषण गर्न पायौँ भने के बोल्यौँ भन्छन् तर ती 1 घण्टा बोल्ने कुरा उनीहरूले एउटा सेन्टेन्समा टुङ्ग्याउँछन् आजको डेमोक्रेसी त्यो हो भने विधायकी संसदको त्यो हालत देख्यौँ हामीले कार्यपालिकामा यहाँले हेर्नु भनेदेखि उहाँहरूको चाहिँ यो लेनदेनको जस्तो बार्गेनिङ जस्तो देखियो होइन जस्तो हो हामीले फुटबल खेल पनि हेर्छौँ नि त त्यहाँ त एउटा अम्पायर त हुन्छ नि एउटा प्लेयर अम्पायर हुन्छ नि यहाँ चाहिँ कस्तो भयो त भन्दाखेरि खेलाडीहरू आफै बस्ने होइन खेलाडीहरूले दिएको निर्देशन अनुसारले चाहिँ अम्पायर चल्नुपर्ने भइसकेपछि त्यो खालको एक्जिक्युटिभ हामीले कन्डिसन राखिराख्ने बहुमतको नाममा 2/3 बहुमतको नाममा स्थिरताको नाममा राख्ने र कुनै पनि खालको निकास ननिस्किने हो भने त्यो एक्जिक्युटिभ जुन स्ट्याटस थियो त्यसले पनि केही गर्न सकिने अवस्था थिएन अब न्यायपालिकाको हामीले कुरा गरौँ न्यायपालिका त्यही चाहिँ म ओकालतद्वारा मेरो आफ्नो चाहिँ एउटा मेजर अम्ब्रेला अर्गनाइजेसन नै त्यो अर्गनाइजेसन तर न्यायपालिकामाथि पनि बारम्बार प्रश्न त उठ्यायो हो नि त न्यायपालिकामाथि आक्रमण गर्नु त्यहाँ गएर जलाउनु कसैले पनि यसलाई पोजिटिभ र राम्रो भन्दैन तर त्यो पनि सांकेतिक विद्रोह भनिरहेका छन् मान्छेहरूले भौतिक संरचना सांकेतिक विद्रोह हुनु चाहिँ राम्रो होइन तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि रिकन्स्ट्रक्सन डिकन्स्ट्रक्सन र रिकन्स्ट्रक्सन यो चाहिँ विकासको आयाम हो यो विकासको आयाम केमा जोडिएको हुन्छ भन्दाखेरि पोलिटिकल कन्सिक्वेन्सेसमा जोडिएको हुन्छ यो कुरा हामीले बुझ्नुपर्छ एक अर्को कुरो त्यो जेनजी ग्रुप किन सर्वोच्चतिर आकर्षित भयो भन्ने खालको कुरा थोरै यहाँलाई ब्याकग्राउन्ड हुन सक्छ त्यो जेनजी ग्रुप किन आकर्षित होइन डाक्टर साहब किन आक्रोशित भयो सुन्नु न आक्रोशन बन्दिन आक्रोशित गर्छु म 10 चोटिसम्म रिट लिएर जाँदा पनि दर्ता गर्दिए हुँदैन हैन के हो त एउटा सर्वोच्च अदालतको एउटा कर्मचारीले त्यो दर्ता गरेर पठाइदिएको भए पनि बेन्चले यस वा नो केही गर्थ्यो नि त आशा पलाउन ठाउँ हामीले भन्छौँ नि अप्टिमिस्टिक पर्सन इज सिम्बल अफ लकी तपाईले काहीँ न काहीँ आशावादिताको क्षण त तपाईँ दिनुहोस् त्यो ग्रुपले त्यो पनि पाएन किन भन्दा सामाजिक सञ्जालको सन्दर्भमा 10 वटा रिट लिएर जाँदा पनि सर्वोच्च अदालतको एकै पटक दरपिट गरिदियो एकै पटक त्यो सबै कुराको फ्रस्ट्रेसन चाहिँ कहाँ आयो त भन्दाखेरि त्यो एकै ठाउँ एउटै पेरिफेरीभित्र आएको हुनाले अब यो खालको घटना घट्यो यो मैले राजनीतिक पाटोको रूपमा हेरेँ अर्को कानुनी पाटोभित्र जाँदाखेरि नेपाल लगभग जति पनि युएन सँग रिलेटेड कन्भेन्सनहरू छन् मेजर कन्भेन्सनको नेपाल चाहिँ पक्ष राष्ट्र हो सबै मानवीय अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धीका सन्धि अभिसन्धिहरू र जति पनि अरू इन्टरनेसनल कन्भेन्सन छन् ह्युमन राइट्ससँग सम्बन्धित त्यसको चाहिँ नेपाल पक्ष राष्ट्र हो नेपाल पक्ष राष्ट्र र नेपालको सन्धि ऐनको दफा 9 लाई हामीले कोड गर्ने हो भने चाहिँ के हो त भन्दाखेरि र हाम्रो संविधानले पनि आत्मसात गरेको कुरा हो हामीले डोमेस्टिक लको मात्रै अप्लाई गर्ने होइन डोमेस्टिक ल हाम्रो प्रायोरिटी हो हाम्रो देशको कानुनको पालना गर्ने कुरा हाम्रो प्रथम दायित्व हो प्रायोरिटी हो त्यसको साथसाथमा हामीले अन्तर्राष्ट्रिय जति पनि मानव अधिकार मानवीय कानुनसँग सम्बन्धित जति पनि दस्तावेजहरू छन् उनीहरूको इग्नोर गर्ने छुट हामीलाई छैन हामी संयुक्त राष्ट्र सङ्घको एकता सदस्य हौँ अर्को हामी पक्ष राष्ट्र हौँ जति पनि मानवीय अन्तर्राष्ट्रिय मानवीय कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित कानुनको अब यहाँ हामीले बानेश्वरको बीआईसीसी बिल्डिङको चाहिँ सिनेरियो हामीले यदि टच र इन्टरलिङ्क गर्ने हो भने त्यहाँ हामीले के देख्छौँ त भन्दाखेरि ती बालबच्चाहरू स्कुलका ड्रेसमा छन् त्यो स्कुलको ड्रेसमा रेभोल्युसनमा जानुहुन्थ्यो विद्रोहमा जानुहुन्थ्यो हुँदैन त्यो छुट्टै पाटो अब मैले अघि नै भने ल ब्रेकर इट सेल्फ ल मेकर कानुनको उल्लङ्घनकर्ता पनि नयाँ कानुनको निर्माणकर्ता हो यो नीतिशास्त्रीय मान्यता हो यो विश्वव्यापी रूपमा स्थापित भएको मान्यता हो हामी कतिपय कुरालाई चाहिँ इग्नोर गर्छौँ हामी आफू पारखीय देखिनको लागि हामी एकदम
एकदम सभ्य समाजको सभ्य नागरिक देखिनका लागि हामी सो कल्ड हो हामी जानुपर्छ के त भन्दाखेरि हामी त्यसको ब्याकग्राउन्डमै जानुपर्छ त्यसको अर्थ भविष्य पनि यस्तै गर्दै जाने हो त भन्ने कुरा होइन राज्यले शिक्षा लिनुपर्छ भने त्यहाँ डङ 21-22 जना कति 19 जना चाहिँ एकै दिन 19 जनाको ज्यान लिएको छ राज्यले सुनिलजी त्यहाँको त्यो बच्चाहरूको अवस्था हेर्नु भने न एउटा ढुङ्गा छ न एउटा लौरो छ न केही छ त्यो अवस्थासम्म पछि त छ म त प्रत्यक्षदर्शी म त त्यही थिएँ 23 गते अब त्यसको मापदण्ड छ नि युज अफ फोर्सको यो त यो हात हतियार प्रयोग सम्बन्धी त छुट्टै महासन्धि नै छ नि छैन अन्तर्राष्ट्रिय दस्तावेज छ त्यसले सम्झाउने कुन ढङ्गले प्रोटेक्सन गर्ने कस्तो अवस्थामा चाहिँ हात हतियार अर्थात् जोखिमपूर्ण हात हतियारको प्रयोग हुने भन्ने कुरा त अन्तर्राष्ट्रिय मापदण्ड छ जुन मापदण्डको नेपाल पक्ष राष्ट्र हो त्यो मापदण्डलाई उल्लङ्घन गरेर यदि कुनै शासकले त्यो खालको चाहिँ बर्बरता अपनाउँछ भने उनीहरू अब अहिले अन्तर्राष्ट्रिय फौजदारी अपराध अन्तर्गत आइसिसीमै जानुपर्छ भन्ने अर्थात् इन्टरनेसनल ट्रिब्युनलमा जानुपर्छ भन्ने कुरा होइन यही विषय अत्यन्तै गहिरो ढङ्गले पेचिलो ढङ्गले डाक्टर साहब डाक्टर घिमिरे यो विषय अत्यन्तै पेचिलो ढङ्गले बहस भइरहेछ आम मान्छेहरू के भनिरहेछन् भने बच्चा नाबालक पार्ने अपराधीहरूलाई हेक पुर्याउनु पर्छ भनिरहेछन् होइन त्यो चाहिँ कस्तो भन्दाखेरि यो पनि भावनात्मक कुरा हो पहिले त हाम्रो डोमेस्टिक कोड नै एक्सरसाइज कानुनले के भन्छ छ हाम्रो कानुनमा छ अन्तर्राष्ट्रिय अपराधको चाहिँ सुनवाई गर्ने कानुन त हाम्रो यो फौजदारी संहिताले व्यवस्था गरेको छ यस्ता चाहिँ क्राइमहरू चाहिँ अन्तर्राष्ट्रिय अपराध अन्तर्गतका चाहिँ अपराधहरू हुन् भने ती सबै छ त हाम्रो यदि कोर्टले त्यो कुरालाई एड्रेस गरेन भने त फेरि स्टेप बाई स्टेप हामी पुग्ने उही नै हो यसको आफ्नो चरण छ या त हामीले इन्टरनेसनल ट्रिब्युनल गठन गर्नु पर्यो होइन त्यसको लागि पनि पहिले त अनविलिङनेस अफ द स्टेट हाम्रो चाहिँ सरकारको अर्थात् हाम्रो राज्यको अनिच्छा व्यक्त हुनु पर्यो भनेपछि हाम्रो न्यायालयले ती नाबालकलाई न्याय गर्न सकेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पुगेर पनि न्याय लिन सक्छौँ हामी स्टेप बाई स्टेप अर्को प्रश्न पनि छ तपाईँसँग म आउँछु डाक्टर बोहरा यो तपाईँ राजनीतिक विश्लेषक तपाईँ एउटा नेतृत्व उत्पादनको लागि लामो समयदेखि एउटा अभियन्ताको रूपमा पनि तपाईँ सक्रिय हुनुहुन्छ यसलाई कुर्नुपर्ने भएको छ यो 23 र 24 गतेको घटना केपी ओली नेतृत्वको सरकार त्यस उप उठेको अन्तर्राष्ट्रिय जगतको चासो र यसले हामीलाई कहाँ पुर्याउँछ अनि जेएनजी सुशीला कार्की नेतृत्वको सरकार म अलिकति नेतृत्व विकासकै वकालत गर्छु यहाँनिर धन्यवाद नेतृत्व विकासले के भन्छ भन्दाखेरि 2079 को निर्वाचनबाट सुरुवात भएको देख्छु मैले विश्लेषण र यसलाई अलिकति सर्वेक्षण गर्दाखेरि जब 2079 को निर्वाचन भइरहँदाखेरि वडादेखि लिएर तपाईको 6743 वडादेखि लिएर 753 पालिका र तपाईको 884 चाहिँ सांसदहरूको चाहिँ टिकट किनाबेच भयो हरेक पार्टीमा विशेष गरी कांग्रेसमा र यो कुराहरू चाहिँ एकदम छताछुल्लो हुँदै कांग्रेसमा देखिने गरी भयो कांग्रेस र माओवादी एमालेमा नदेखिने गरी भयो तर तीनटै दलमा हुन्छ यी पुराना दलहरुमा यो एउटा प्रकरण हो दोस्रो प्रकरण के भन्छ भने हामीहरुले यसो नेतृत्वमा हेर्दाखेरि चारवटा फ्याक्टरहरू हुन्छ एउटा जेनेरोक्रेसी भन्छ जो चाहिँ वृद्ध अशक्त औषधि खाएर नि राम्रोसँग सुराल पनि टाइट बाँड्न नसक्ने मान्छेहरूले कहिलेसम्म तिनीहरूको नेतृत्व हामीले चाहिँ फेस गरिरहने त भन्ने युवा पुस्तामा जेएनजीमा आयो पछि केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवाको अनुहार यो पुस्तालाई इरिटेट भयो म्युजिकल चेयर बनाए अनि त्यसपछि हाम्रो एउटा टर्मिनोलोजी छ टेस्टेड र ट्रस्टेड भन्ने कति एकचोटि प्राइम मिनिस्टर आउँदा त वेलकम गरियो नि त दोस्रोमा के त तेस्रोमा के त व्हाट इज न्यू इनोभेसनको कुरै भएन हैन यो एउटा अर्को प्रकरण 79 को निर्वाचन सकियो लगत्तै पुष्पकमल दाहाल प्रचण्डको सत्तामा देखेको रमिता अर्को घटना हो अनि त्यसपछि आएर यो कोलिसन गभर्नमेन्टको कहिले ढल्ने कहिले जोडिने कहिले के गर्ने कोही बारदलीमा वार्ता हुने कोही के गर्ने कसरी भनेर त्यहाँ चाहिँ एकदम छत्ताछुल्लो भयो र तपाईको सायद हाम्रो निरज ढुङ्गानाले भनिरहेछन् 4 years स्टेबल गभर्नमेन्ट वी वान्ट भनेर चाहिँ एउटा बुझा म जेएनजीसँग सबैमा छु त्यो कारणले मलाई सायद यो कुराहरू थाहा छ र आज पनि म दिनभरि त्यही नै थिएँ र अर्को के आयो भन्दा जेनेरोक्रेसी पछि मेरिटोक्रेसी चाहिँ नि कहिले पनि गएन मेरिटोक्रेसी भनेको जुन एउटा पहिलो दोस्रो तेस्रो पुस्ता छन् पहिलो पुस्ता चाहिँ नि क्लेप्टोक्रेसी भयो यिनीहरूले चाहिँ नि जहिले पनि वृद्ध अशक्तहरूले चाहिँ चलाइरहे यिनीहरूलाई मात्र चाहिने कुर्सी दोस्रो मेरिटोक्रेसी चाहिँ खाली के भन्दाखेरि एउटा भजन मण्डली झोले तास र तिनीहरूको कार्यकर्ता मात्र माने पनि नमाने पनि केपी ओलीको कुरा सुन्दिनु शेरबहादुरको कुरा सुन्दिनु केपी ओलीको विधानसभा शेरबहादुर देउवाको चाहिँ इच्छा शक्ति प्रचण्ड के भन्छन्
20 वर्ष त हामी बाँच्छौँ र शासन गर्छौँ र पार्टीको नेतृत्व पनि 20 वर्ष हाम्रै हातमा हुन्छ, छोड्नेवाला छैनौँ, जे भन्छौँ हामीले त्यही गर्नुपर्छ भने खुला भने तिनीहरूले केपी ओलीले 11औं अधिवेशन मङ्सिरमा गर्दै गर्दाखेरि उनी 70 वर्षको त्यो चाहिँ ब्यारियरलाई क्रस गरेर उनी चाहिँ नि आफूलाई स्थापित गराउँदै थिए, त्यो क्रस गर्दैन। अब दर्शक यी कुरा काट्छु म, नयाँ दलको रूपमा देखा परेका रवि लामिछाने पनि कम्ता रहेनछन्। देवदत्त करण आउँदैछ उनी जेल पुग्दाखेरि पनि सभापति छोडेनन्। होइन, उनी त जाने अमेरिकामा बसौँ, जेलमा बसौँ, इन्डियामा बसौँ, कुनै योगा ध्यानमा जाउँ, विपसनामा जाउँ, उनी त्यही प्रक्रियामा आए। किन भन्दाखेरि केपी ओलीको सोफासँग उहाँले हि इज सेयरिङ द सोफामा उहाँले गुरु नै थापेका थिए नि त। एकचोटि कान्छो छोरा नै आयो भनेर महेश बस्नेतसम्म बाइपास भइसकेको अवस्था। अब यो मेरिटोक्रेसीले कहिले पनि चान्स पाएन र अर्को अब तपाईँको हाम्रो के हुन्छ भने न्योक्रेसी। र केही सांसदहरू चाहिँ न्योक्रेसीले के भन्छ भने केही नजानेका नबुझेका उद्यम मचाउने, हुर्र जाने हुर्र आउने, त्यसपछि तात्विक कुराहरू नगर्ने, लजिकल कुराहरूमा चाहिँ उहाँहरू एडभोकेसी गर्न नसक्नेले एउटा संसद नै कस्तो बनायो भने एमबिएको कलेजमा चाहिँ कन्फरेन्स हलमा हामीले एउटा क्लास लिन्छन्, त्यो खालको प्रक्रिया भयो। डाक्टर घिमिरेले के भन्नुभयो भने कुलिङ अफ फ्रेडको दृष्टान्त त यो छम्मे हुने खालको घटनै होइन भन्नु उहाँले। अब त्यो सायद विश्वमा कमै हुन्छ होला त्यो इतिहास, यस्ता खालका घटनाहरू चाहिँ उहाँलाई सम्मान गरी म चाहिँ तपाईँको लिडरसिपतिर होइन। अब त्यसपछि आएर गाइनोक्रेसी, अहिले उमनले लिड गरेकोलाई गाइनोक्रेसी भन्छ, उहाँले अहिले अब चलाउन पाउनुभयो। र अब 3वटा कुरा जोड दिइहालेँ। 3टा शीर्ष नेताले हामी नेपालमा महिला प्रधानमन्त्री ल्याउँछौँ भनेको थियो, ल्याए संयोग पहिले प्रिडिक्सन थियो हैन। त्यसपछि कसैले विद्या भण्डारी भन्थे, कसैले डाक्टर आजुर भन्थे, उनीहरूको हालत पनि देखियो। अब उनीहरूले त्यो महान बन्न खोजेको आखिर कुरा त्यही नै पर्यो कि। अब रह्यो अर्को यो जेएनजीको उसको कुराहरू चाहिँ के भन्दा अहिले कसरी आयो भनेदेखि जब दोस्रो विश्वयुद्ध पछाडि चाहिँ मान्छेहरू चाहिँ एकदम हामीहरूको पुस्ताहरूले, त्योभन्दा अगाडिको पुस्ताहरूले धेरै कुराहरू फेस गरे। र अहिले जेएनजी भनेको जुमरबाट चाहिँ लिएको जेट र जेनेरेसनबाट आएर अमेरिकन राइटरले के भनेको छन् भने जेएनजीलाई कसरी डिस्क्राइब गरेका छन्, दोज ग्रुप अफ पिपल हु आर इन्गेजिङ इन्टरनेट एन्ड सोसल मिडिया मात्र। उनीहरूलाई पिज्जा खाने कसरी थाहा छ, बर्गर खाने कसरी थाहा छ, र उनीहरू इजी लाइफ र यति जाऊ त म गरिदिन्छु भनेपछि तपाईँलाई म एउटा सुनिलजीलाई एउटा सानो कुरा, तपाईँको बच्चा भाइ बहिनी यदि तपाईँले उसलाई चाहिँ रियल नेपाल देखाउनु छ भने उसलाई एउटा कार्यालयमा केही डकुमेन्ट्स, नागरिकता बनाउन, पासपोर्ट बनाउन या उसलाई चाहिँ नि तपाईँको लाइसेन्स बनाउन पठाइदिनुहोस्। त्यसले जीवनमा यति लेसन सिक्छ कि ब्युरोक्रेसीको प्रक्रियाहरू 3 नम्बरमा जाऊ, 5 नम्बरमा जाऊ, 1 नम्बरमा जाऊ। हो अब यो भोलिपल्ट त्यसले भाषा पढ्न थाल्छ, पछिपल्ट त्यसले पासपोर्ट बनाउन थाल्छ। हो अब त्यो मुलुकमा बस्नु, यो मुलुकमा बस्नु अपराध रहेछ भन्छ उसले। अनि उसलाई आफूलाई चाहिँ नि ओ गड म के हो, कुन कन्ट्रीमा छु है। हो क्रिमिनल ग्रुपहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूलाई असह्य भयो। अब मैले टुङ्गाएँ यो जेनेटोक्रेसी जुन अशक्त वृद्धहरूले चलाइरहेकोमा उनीहरूले नथिङ न्यू, कहीँ आशा देखेन। आशा नदेखिसकेपछि त तपाईँ हाम्रो फ्युचर जस्तै अहिले हामी यहाँ रोमा बसिरहेको 20 वर्ष 30 वर्ष 10 वर्ष कति बाँच्छौँ पनि। तर उनीहरू त 28 सम्मका मुनिका मान्छेहरू त उनीहरूको त सिधै 50 वर्ष जति छ। तर अनि त्यसपछि डार्क कन्ट्रीमा ग्रे म्यानेजमेन्टमा पुगिसकेको, ग्रे चाहिँ एडमिनिस्ट्रेसनमा पुगिसकेको कन्ट्रीमा उनीहरूले के एक्सपेक्टेसन गर्छन्? ग्रे लिस्टमा पुगेको देशबाट के अपेक्षा गर्ने? फेरि त्यो के होइन भने दिनमा 3600 युवाले मुलुक छोडिरहेको थिए। करप्सन त सिधा भ्रष्टाचार त खुला नीतिगत भ्रष्टाचार मन्त्री परिषदमा गराउने, त्यसपछि ढुक्कसँग बस्ती सडकमा नारा सुन्नुभयो, हाम्रा बाउ खाडीमा तिम्रा बाउ महँगा गाडीमा, हाम्रो पसिना तिम्रो लागि रसगस, त्यस्ता नवजवानहरूले नारा लगाएका थिए। अनि त्यसमा मलम लगाउनु पर्ने प्राइम मिनिस्टरले के बोल्नुभयो? काठमाडौँ कब्जा। ओके पक्कै धेरै मैले व्याख्या गरेन, एभ्रीबडी नोस, आम मान्छेले बुझ्छन्। काठमाडौँ कब्जा गरिदेऊ, हामी 3 घण्टा गर्ने भने जेएनजी भनेको कोही एउटा स्वार्थ समूहले गरेको एकदमै नेपाली भाषामा नै केही नजाने बच्चाहरू तिनीहरूले हामीलाई फुइदिने। विधानसभामा के बोले केपी ओलीले? उनका मन्त्रीले जेब्रा क्रसमा बच्चीलाई ठोकेर हिँड्दाखेरि सामान्य हो, राजनीति गर्नु भयो भनेर भनिदिए।
त्यो फेरि एउटा कुरा सामान्य घटना भन्दै उनले सुनिलजी त्यो स्टेटमेन्ट प्राइम मिनिस्टरबाट सपोज टु नट टु कम प्राइम मिनिस्टरको कामै होइन त्यो सिडिओ लेभलको एउटा चाहिँ मान्छेले त्यसलाई चाहिँ ट्रिटमेन्ट दिने कि त्यसलाई एड्रेस गर्ने कि त्यसलाई कम्पेन्सेट गर्ने कि त्यो एउटा सिडिओ लेभलको काम हो प्राइम मिनिस्टर के भन्दा प्राइम मिनिस्टर नेपालमा जबलेस भयो खाली रविलाई गाली गर्ने संसद बालनलाई गाली गर्ने संसद हेर्नुभयो तपाईलाई अहिले विगत 1 देखि 1.5 वर्ष संसदमा हेर्नुस् त्यहाँ क्रिएटिभिटी छैन त्यहाँ विधि विचारका कुराहरू छैन नीति विचारका कुराहरू छैन देशलाई अग्रगामी दिशामा लाने कुराहरू छैन पक्कै पनि त्यहाँ त त्यसको त आम मान्छेलाई व्याख्या गर्ने पर्दैन दृश्य देखाउँछ भनेपछि त्यसकारण यो अवस्था आयो मैले तपाईलाई भन्न खोजेको लास्ट फोकस के भन्दाखेरि एकदमै असक्षम असफल र अयोग्य अशिक्षित नेतृत्वले गर्दाखेरि अनि करप दम्बी त्यो त अहंकारले सीमा नागेका नेतृत्व गर्दाखेरि आजको अवस्था आएको हो म अर्को प्रश्न पनि छ एकछिनपछि आउँछु डाक्टर नेपाल यो अहिले जुन खालको अवस्था सिर्जना भयो नि एक थरी मान्छेले यस्तो खालको निकृष्ट टिप्पणी विश्लेषण गरेका छन् यो सबै जेएनजीको नाममा बाह्य शक्तिले डरलाग्दो यो व्यवस्था खेल्ने खेल खेलिरहेछन् भनेर त्यो खालको व्याख्या गरेर अपभ्रंश गरिरहेछन् त्यो हो तपाईलाई के लाग्छ हैन यस्तो छ कसैले सीआईएको बनाछन् कसैले रको बनाछन् कसैले के भनेका छन् जेएनजी आन्दोलन सुरुमा त दुईटै मात्रै माग थियो नि दुईटा माग थियो एउटा के थियो भने भ्रष्टाचार निर्मूलन गर्ने माग थियो र एउटा चाहिँ नि सामाजिक सञ्जाल खोल्नु पर्यो भन्ने माग थियो एउटा वाक्य प्रयोग गरेँ अस्ति यो त के भने त्यो हाम्रो भनौँ न पवित्र हृदय राखेर जुन आन्दोलनमा चाहिँ नवयुवाहरू आउनुभयो उहाँहरूको काँधमा राखेर नेपाल आमाको मुटुमा प्रहार भयो भनेको छु मैले सिंहदरबार प्रहार गर्न त्यो हामीले हेरौँ मतलब चाहिने यो माइती घरमा त्यहाँ जाँदा त कत्रो प्रतिबद्धता गरेको रहेछ हामी शान्तिपूर्ण आन्दोलन गर्नेछौँ विध्वंसात्मक कार्य गर्ने छैनौँ यो सबै भनेको रहेछ र त्यसमा अझ प्रतिबद्धता पनि गरेको भिडियो मैले हेरेँ अझ रिलेभेन्ट छ तपाईँको चाहिँ अर्को भिडियो पनि मैले हेरेँ थियो हेर्दै थिएँ म लाइभ उहाँ त्यो चाहिँ नि हाम्रो चाहिँ संसद भवन पुग्नु अगाडि पनि अब माइकिङबाटै भनेर चाहिँ हामी अब चाहिँ अगाडि नबढौँ एकदमै स्थिति चाहिँ नि नाजुक हुन देखिएको छ माइकिङबाट पनि भनिरहेको थियो तर अब क्या भयो भने अब यो पछाडिको चाहिँ नि एउटा सत्य आफ्नो कसैको व्यक्तिगत चाहिँ नि इच्छा होला कसैको पार्टीगत इच्छा होला कसैको वैचारिक चाहिँ नि अब यही हो मौका युवा प्रयोग गर्ने भनेर वैचारिक इच्छा होला अब कसैको तपाईँको चाहिँ नि भनौँ न प्रणालीगत इच्छा भनेको छु मैले प्रणाली नै बदल्ने इच्छाहरू पनि व्यवस्थै फाल्ने चाहिँ अवसर यही हो आफूले चाहिँ नि मात्रै त शक्ति चाहिँ आर्जन गर्न नसकेपछि मौकाको फाइदा उठाउने यस्ता र अब तपाईँले अन्तर्राष्ट्रिय जोड्नु भएको हुनाले चाहिँ नेपालको औद्योगिक क्षेत्र विकासको रूपमा तलसम्म भ्रष्टाचारमा आक्रमण त जनताले त फुल माला लगाइरहेछ जनताले जहाँ भ्रष्टाचार भएको छ आयोग नै गठन भयो होइन अहिले मानव अधिकारको चाहिँ हाम्रो प्रतिबद्धताको कुरा पनि आइसक्यो अझै एउटा आयोग मैले त अब यो सार्वजनिक भएको हुनाले मैले एउटा अर्को आयोग पनि प्रस्ताव गरेको छु के भन्नुहोस् जनताको इच्छा हो भने त संविधान सुधार आयोग पनि बनाउनु पर्छ पछि अर्को आयोग पनि थप्नु एउटा बनाएर चाहिँ काम सुरु गर्नुपर्छ फाइलको मतलब चाहिँ नि सरकार आएपछि उनले त्यसलाई आवश्यक ठान्यो भने परिमार्जन गरेर सुधार गर्नुपर्छ त्यसैले चाहिँ नि अब त्यो हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि नेपाललाई चाहिँ के भने यदि अन्तर्राष्ट्रिय चाहिँ नि मतलब चाहिँ नि चासो रहेको भए चाहिँ तर प्रकृति हेर्दाखेरि त्यो देखिन्छ प्रकृति हेर्दाखेरि त अझ भनौँ न कुनै घटना र यसमा चासो पनि देखिन्छ अलि सानो स्केलमा भयो प्रकृति त उस्तै आयो नि त त्यो पनि मिल्न थाल्यो मान्छेले के भने भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको घर जलाउँदाखेरि विष्णुहरि नेपालको घर जलाउन खोइ त ती आए त
त्यो प्रश्न पनि उठेको छ। त्यसरी व्यक्तिगत त मैले भन्दा नरेन्द्र राज घिमिरेको घर जलाए, सुन्दर सिंह बोहराको घर जलाए, होइन त्यो व्यक्तिगत त्यो प्रश्न पनि उठिरहेको छ। हामीले व्यक्तिगत कसैलाई पनि भनेर म भन्दिनँ, तर चाहिँ किन यो त आन्दोलन हो नि, क्रान्ति हो नि। क्रान्तिको बेलामा के हुन्छ, भुँड पनि पिसिन्छ। जस्तो भन्नुहोस् न, जहाँ कानुन त्यहाँ बेइमानी हुन्छ, त्यहाँ अपराधीकरण हुन्छ, त्यहाँ अपराधीकरण हुन्छ, पक्कै हुन्छ होइन। क्रान्तिको बेलामा भन्न सकिँदैन। तर एउटा कुरा यो रामशाह पथमा रहेको सर्वोच्च अदालत र बार एसोसिएसनको छेउमै राष्ट्रिय पुरातत्व विभाग छ, त्यो जिउँदै छ, त्यो जलाएनन् उनीहरूले। अनि घटना त्यो महत्त्वपूर्ण निर्णय हो। यो अगाडि कृषि विकास पनि छ, त्यो तपाईँले तर जिल्लाले चाहिँ अब मैले यो मतलब चाहिँ हाम्रो मतलब चाहिँ अहिलेको अवस्था हेर्दाखेरि यो क्रान्तिको बेलामा अब भनौँ अब कोही अब त्यो झलनाथको जी मतलब हाम्रो पूर्व प्रधानमन्त्रीको श्रीमती त त्यति राजनीतिक रूपले पनि सक्रिय हुनुहुन्न नि होइन। उदाहरणको लागि यस्तोमा चाहिँ गुणहरू भने जस्तो पिसिन्छ क्या है, त्यो चाहिँ त्यो खालको हुन्छ। जस्तो त्यसो भएको हुनाले अब कुटनैतिक रूपमा चाहिँ मेरो पाठ छ। तपाईँले भन्नुभएको अर्को विषय भने एउटा कुरा जोड्छु म। 23 गते 19 जना नौजवानको स्कुलको पोसाकमा आएका नौजवानलाई गोली हानेर 19 जना नमारेको भए भोलिपल्ट त्यो नहुन पनि सक्थ्यो नि त। हो, तर अब राजनैतिक रूपले हेर्दाखेरि चाहिँ म ब्रोडली हेर्छु। मैले के हेर्छु भन्दाखेरि अब प्रकृति हेर्दा नेपाललाई चाहिँ अब कसैको चाहिँ नेपालप्रतिको मतलब नियतको कुरा भनेको छु मैले। अस्थिरता सिर्जना गर्ने, अस्थिरता सिर्जना गरेर तरलताको अवस्थामा पुर्याउने, तरलताको अवस्थाबाट चाहिँ एउटा भनौँ न असफल राज्यमा बनाउने है। अब त्यो कुटनैतिक प्रभाव पनि हुनसक्छ, एउटा कारण फ्याक्टर होइन। त्यसैले कुटनैतिक रूपले यो आए तापनि अब हामीले चाहिँ यसरी चर्काउने भन्दा म के हेर्छु भने त्यो आयोगले चाहिँ अनुसन्धानको कार्यहरू भ्रष्टाचार सबै काम चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ र चाहिँ यतापट्टि अर्को चाहिँ पुनर्निर्माणमै अब केन्द्रित हुनुपर्छ। पुराना दलहरू पुनर्निर्माण मेरो पाटो चाहिँ कुटनीतिक भावनाले म के भन्छु भने भारत, चीन, जापान, युरोपियन युनियन, अमेरिका जस्ता चाहिने मतलब चाहिने डोनर राष्ट्रहरूसँग पुनर्निर्माणको लागि द्विपक्षीय प्रधानमन्त्रीले अहिले अब विदेश मन्त्री परराष्ट्र मन्त्री आइसक्नु भएको छैन, प्रधानमन्त्रीले द्विपक्षीय वार्ताको लागि हाम्रो पुनर्निर्माणको लागि कुरा उठाउनु पर्छ। उदाहरणको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ के थियो, संसद भवन त चीनले बनाइदिया हो होइन। त्यस कारणले चाहिने त्यो अब त्यो उसको क्षेत्र तोकेर वार्ता अगाडि बढाउनु पर्छ चीनसँग। अब जस्तो मलाई के सम्झना छ भने जस्तो मतलब यो बिपी हाइवेमा मैले जापानबाट मैले संयोजन गरेर आयो, अहिले जति बिपी हाइवे बिग्रिँदै जान्छ पूर्ण रूपले जापानले चाहिँ मर्मत गरिदिरहेछ। त्यो चाहिँ जापानको इतिहासमै हाम्रो त्यो बिपी हाइवे चाहिँ नेपालको जुन ओडिए चाहिँ लार्जेस्ट सबभन्दा ठुलो संसद भवन बनाउन फेरि चीनलाई नै आग्रह गर्ने। अब सरकार त हामी आफै बनाउँछौँ होइन, सरकारले आफै बनाउन सक्यो त राम्रो हो। शक्तिशाली अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ। चीन मात्रै होइन नि त, अब चीनले दिँदैन भने त तपाईँले जबरजस्ती लिन सक्नुहुन्न नि, सक्दैन। अझ म भन्छु सर म क्षमा पाऊँ, अन्तर्राष्ट्रिय सहयोग चाहिँ मैले भन्दैछु कसरी चाहिन्छ भने अहिले मैले नाम लिएका देशहरूसँग द्विपक्षीय वार्ता गर्नुपर्छ अनि पुनर्निर्माणको गर्नुपर्छ। मोदीजीको स्टेटमेन्टमा त मतलब पुनर्निर्माणकै कुरा आइसक्यो, उहाँले विकासको लागि पनि लेखिसक्नु भएको छ। अब त्यसपछि अमेरिकासँग र युरोपियन युनियनसँग द्विपक्षीय वार्ता गर्नुपर्छ र सामूहिक सहयोगको लागि चाहिँ नि अब जस्तो चाहिँ कोसँग गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घ मार्फत चाहिँ पुनर्निर्माणको निमित्त चाहिँ हामीले चाहिँ सोच चाहिन्छ कि हाम्रो सोचले अब भन्नुहोस् न प्रयासमा गरेर त हामीले आफूले चाहिँ उ गरेर चाहिँ बनायौँ होइन। जस्तो भयो
अब तपाईँको अन्तर्राष्ट्रिय स्रोत भइदियो भने के भने हामीले त्यो विकास कार्यमा हाम्रो बजेट चाहिँ नि उब्रियो भने अन्त लगाउन पनि सक्छौँ। हाम्रो स्थानीय बजेट आफूसँग जति छ नेपालको बजेट नि तपाईँले भने जस्तै अवश्य हामी नेपालले चाहिँ आफैले बनाउँछौँ। जोडी भन्दाखेरि अहिले जुन खालको सडकमा देखिएको अभाव थियो नि सेवा सुविधा र सुरक्षा लिने 46 साल पछाडि अकुल सम्पत्ति जोडेकाहरूको शक्तिशाली छानबिन सम्पत्ति छानबिन आयोग बनाएर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्यो भने यो त 1 वर्ष राज्यले गर्ने निर्णय हो। एउटा निर्णय गरेर कार्की नेतृत्वको सरकारले गर्नुपर्छ तपाईँले मलाई जिम्मा दिनुभएको कूटनीतिक पाटो चाहिँ मैले बुझेँ। त्यो कूटनीतिक पाटो चाहिँ त्यो त राज्यले निर्णय गरिहाल्छ। अब गर्नुपर्छ जनताको युवाहरूको नवयुवाहरूको रगतको सम्मान त गर्नु पर्छ। त्यस पर्छ र त्यो छिटोभन्दा यही सरकारले गर्नुपर्छ त्यो छानबिन त। सुशीला कार्की यही सरकारले भोलिका दिन सुरु गर्नुपर्छ। तर कूटनीतिको एक वाक्य भन्छु मेरो भन्नुहोस् त। कूटनीतिको एक वाक्य के भन्दाखेरि यो अन्तर्राष्ट्रिय सहयोग जरुरी छ। यो हामी त्यसरी हुँदैन। अन्तर्राष्ट्रिय सहयोग लिएर चाहिँ हामीले पुनर्निर्माणमा अरू पनि छन्। डाक्टर घिमिरे जेएनजी आन्दोलन दमन विरुद्ध जाँचबुझ आयोग विध्वंसको अनुसन्धान कसरी गर्ने 23 र 24 गते एकमुष्ट गर्ने कि छुट्याएर गर्ने? यसमा चाहिँ मैले कतिपय विचारकहरूको इन्टरभ्यू पनि सुन्दै आएको छु हैन, विचारहरू पनि सुन्दै आएको छु। 23 गतेलाई छुट्टै गर्नुपर्छ 24 गतेलाई छुट्टै गर्नुपर्छ भन्छ नि। मैले त्यो कुरा बुझेको छुइनँ क्या। तपाईँले बुझा के हो? 23 गते जुन खालको घटना घट्यो त्यो खालको घटना नघटेको भए 24 गते त्यो घटना घट्दैन थियो। कम्प्लिटली इन्टरलिङ्क हो क्या यो। र 24 गतेको चाहिँ जेएनजीको आन्दोलन होइन 23 गतेको मात्रै जेएनजीको आन्दोलन हो भनेर भन्यो भने त्यो आन्दोलनप्रतिको अन्याय हो। त्यो चाहिँ महेश बस्नेतहरूको भनाइ जस्तो देखियो। त्यो चाहिँ आन्दोलनप्रतिको अन्याय हो। महेश बस्नेतहरूको भनाइ जस्तो देखियो। त्यो जुन खालको चाहिँ नरसंहार भयो त्यसको आक्रोश स्वरूप चाहिँ 24 गतेको किन त भन्दा जस्ता जस्ता इन्स्टिट्युसनमा चाहिँ आक्रमण भएका छन् ती सबै काहीँ न काहीँ फ्रस्ट्रेसनका केन्द्रबिन्दु भएका छन्। त्यो आक्रमण हुनु निन्दनीय कुरा हो। हामीले स्वीकार सक्दैनौँ तर पनि हामी स्वीकार गर्न सक्दैनौँ। तर इतिहासमा एउटा कुराले के स्थापित गर्छ त भन्दा अब पनि तिमीहरू यसै गरी भ्रष्टाचार गर्छौ कुशासन तिमीहरूले लाद्ने प्रयास गर्छौ भने तिमीहरूका छोराछोरीले 35 लाखको ब्याग बोक्छन् हिराका सेट लगाएर हिँड्छन् 7 लाखको साडी लगाउँछन् देख्लाउ भने जनताले। शासन कायम गर्न सक्दैनौ भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौ निष्पक्ष न्याय सम्पादन गर्न सक्दैनौ भने सिंहदरबार पनि क्याप्चर गर्न सक्छौँ भन्ने इतिहासमा एउटा पाठ चाहिँ स्थापित भएको छ। यद्यपि जे जति डिस्ट्रक्सन भएका छन् त्यसप्रति हाम्रो दुःख छ पक्कै पनि। तर इतिहासलाई यो अहिले जुन खालको घटना घटेको छ नेपालको शासकीय वर्गलाई चाहिँ ठुलो एउटा खालको शिक्षा हो। अब कुनै पनि शासक जसले शासन गर्न चाहन्छ जो म जान्छु भन्छ कतिपय एकदमै सेन्सोरियल तपाईलाई अब कांग्रेस एमाले र माओवादी कार्यकर्ताले सामाजिक सञ्जालमा उचित गार्छन् होइन हैन एक थरी बसिरहेछन्। डेमोक्रेसीमा त प्लेयर त राजनीतिक पार्टी नै हुन् त्यसमा कसले विरोध गरेछ? अहिले 23 र 24 गते भएको आन्दोलनले डेमोक्रेसीलाई समाप्त पार्ने भनेको छ र छैन? राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने भनेको छ र छैन? छैन नि। भोलि पनि राज संस्था फर्काउने भनेको छ त्यो पनि भनेको छैन। सैनिक कु गर्ने भनेको छ केही पनि गणतन्त्र सक्ने भनेको छ। यो डेमोक्रेसी हो। यो डेमोक्रेटिक एक्सरसाइज हो र यो 23 र 24 को आन्दोलनले नेपालको लोकतन्त्रलाई मजबुत बनाएको छ र यसपछि स्थिरता कायम हुँदै अब जुन जुन राजनीतिक पार्टीहरूले चाहिँ भाग लिन्छन् उनीहरूलाई एउटा खालको शिक्षा हो। यो कांग्रेस एमाले माओवादीलाई मात्रै होइन। नयाँ स्थापित हुने दलहरूको लागि पनि आफैमा शिक्षा हो। रवि लामिछानेलाई पनि बालेन शाहलाई पनि कुलमान घिसिङलाई पनि माइट इज राइट हुन्छ हामी हैन। यो शासक वर्गलाई चाहिँ के फिल हुन्छ त भन्दाखेरि गरिबले चाहिँ राइट इज माइट भन्छ। शासन सत्तामा र शक्तिको अभ्यासहरूले के भन्छन् भन्दाखेरि माइट इज राइट शक्ति मेरो चाहिँ अधिकार हो भन्छन्। शक्ति अधिकार भन्ने खालको कुरा चाहिँ तिम्रो सीमितताभित्र प्रयोग गर्नुपर्छ। पुष्पकमल दाल पचौनको घरमा के देखियो दृश्य? डाक्टर आजु राणा घरमा के देखियो? केपी ओलीको मित मेयरको घरमा के देखियो? होइन ती कुरा चाहिँ अथेन्टिकल्ली आउला हैन। दृश्यमा त आएका छन्। दृश्यमा आएका छन्। हामी देख्यौँ त्यसको जाँच होला नि त। अब यो यत्रो चाहिँ परिवर्तनपछि सरकार चाहिँ बनाएको छ र गृहमन्त्रीले चाहिँ हिजो बोल्या सुनेको थिएँ मैले हाम्रो चाहिँ मेजर
अब्जेक्टिभ भनेको चाहिँ इलेक्सन मात्रै होइन, इलेक्सन एउटा पाटो हो अहिलेको परिवर्तनको। त्यो त सेकेन्डरी पाटो हो। अहिले यो गभर्मेन्टले तत्काल भ्रष्टाचार निवारण सम्बन्धी एउटा आयोग तत्काल गठन गर्नु पर्यो। त्यो पकेट सिस्टमबाट नियुक्त भएका न्यायाधीशहरू रिटायर न्यायाधीश होइन, त्यो इन्डिपेन्डेन्टली सोसाइटीमा एस्टाब्लिस भएका त्यस्ता खालका जजहरूको नेतृत्वमा चाहिँ त्यो आयोग गठन हुनु पर्यो। त्यसपछि यो जुन खालको नरसंहार भएको छ र जति चाहिँ क्षति भएको छ यसको पनि अध्ययन गर्ने र यसमा कहिले इन्टेन्सनल्ली चाहिँ डिस्ट्रक्सन गरेको रहेछ भने त कारबाहीको दायराभित्र त आउँछ नि, कसैले स्थापित गर्नु पर्यो। संसदमा इन्टेन्सनल्ली आगो लाग्यो, सिंहदरबार चाहिँ इन्टेन्सनल्ली क्याप्चर गर्यो, अर्थात् आन्दोलनकारीभन्दा बाहेकले अन्य चाहिँ मान्यता स्थापित गर्नका निमित्त आन्दोलन गर्यो भन्ने खालको कुरा त्यो कांग्रेस एमाले माओवादीको नेता र पार्टी कार्यालय जल्यो तर निर्मल निवास किन जलेन, शीतल निवास जल्यो भनेर प्रश्न उठाएकाहरू पनि छन्। यहाँ फेरि तिनीहरूलाई पनि जवाफ दिनु परेछ, तिनीहरूको माला पनि न्याय गर्नु परेछ। त्यो आयोगले जाँचबुझ गरेर त्यसले निष्कर्ष निकाल्नुपर्छ। जुन गठन हुने चाहिँ आयोग हो त्यसले चाहिँ त्यो डिस्ट्रक्सन भएको कुरा मात्रै होइन। तर डाक्टर घिमिरे सरकारले पहिलो प्रायोरिटी इलेक्सन भनिरहेछ, त्यो कतिको न्याय छ? इलेक्सन त लोकतन्त्रमा इलेक्सन गर्नुपर्छ, प्रायोरिटी भइहाल्यो। तर नौ जवानको माग के थियो सडकमा? यो सरकारको मेजर म्यान्डेट भनेको चाहिँ मुख्यतया दुईटा कुरा हो। एउटा करप्सन कन्ट्रोलको जुन आयोग हो भ्रष्टाचार गठन गर्नु पर्यो र सुशासनका निमित्त अब अहिले संसद अहिले जतिवटा अध्यादेश ल्याउँदा पनि हुन्छ लोकतन्त्रलाई नाश नहुने गरी, लोकतन्त्रलाई ड्यामेज चाहिँ नगर्ने गरी जस्ता प्रकारको अध्यादेश ल्याए पनि हुन्छ लोकतन्त्रको हितका निमित्त। मैले अघि नै भने यो लोकतन्त्रमा मेजर प्लेयर भनेको राजनीतिक पार्टीहरू नै हुन्, यहाँ अर्को कोही आउँदैन। र यो आन्दोलनले फेरि लोकतन्त्रको विरुद्ध गरेको आन्दोलन पनि होइन, लोकतन्त्रको विरुद्ध भइदिए अब अहिले अर्कै शासन भइहाल्थ्यो। यो राजसंस्था फेरि पनि दोहोऱ्याइ, राजसंस्था ल्याउने पनि होइन, गर्ने पनि होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्र भित्राउने पनि होइन। आर्मीले कु गर्ने प्रयास हुन्थ्यो होला, राजतन्त्र भित्राउने प्रयास हुन्थ्यो होला, त्यो आन्दोलनको मकसद 27 घण्टामा सक्थ्यो नि त सेनाले चाहेको। विश्वको चाहिँ यो ऐतिहासिक परिघटना हो त। 22-24 घण्टामा होल शासन सत्ता चाहिँ लेजिस्लेसन, एक्जिक्युटिभ र जुडिसियरी कम्प्लिटली क्याप्चर भएको मलाई देखाउनुहोस् त। सायद छैन, विश्वको हामीले पढेको छैन, त्यसरी कहीँ पनि छैन। त यसको अर्थ के हो त भन्दाखेरि यसलाई हामीले धेरै इम्फेसाइज गरेर लानुपर्छ भन्ने कुरा होइन। तपाईको जेएनजी सुशीला कार्की नेतृत्वको सरकारलाई तपाईँको सुझाव के छ? किनकि लयर नै अधिवक्ता नै गृहमन्त्री र कानुन मन्त्री बनेका छन्। 1 2 3 भने छोटो एकदम छोटो पोइन्ट वाइज सल्लाह दिने भनेको इमिडिएट यो करप्सनसँग सम्बन्ध, किन भन्दा अहिलेको आम जनता प्लस द जेएनजी ग्रुप भन्ने उसको आकांक्षा हो। करप्सन जति भएको छ त्योसँग सम्बन्धित एउटा आयोग तत्काल इमिडिएट गठन हुनु पर्यो। त्यो इम्पार्सियल हुनु पर्यो। कस्तो आयोग? इम्पार्सियल हुनु पर्यो, जाँचबुझ गरेर त्यसलाई कारबाहीको चाहिँ सिफारिस गर्ने अधिकारसम्म दिनु पर्यो, फेरि जाँचबुझ गर्ने मात्रै होइन। त्यो प्रतिवेदन मात्रै तयार गरेर सिंहदरबारमा थन्काउने होइन, त्यो अर्थ भएन। त्यस्ता प्रतिवेदन धेरै छन् सिंहदरबारमा। अर्को कुरा उहाँले सक्नु र उहाँको हिम्मत भयो भने कार्यकारिणी प्रधानमन्त्रीका निमित्त जनमत संग्रहमा जाने अभ्यास गर्न पर्यो। कुन विषयमा? यो कार्यकारी प्रधानमन्त्री, त्यसपछि कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री अनि हिन्दू राज्य पनि उठाइरहेछन्, राजसंस्था पनि उठाइरहेछ। अहिले तत्काल त पछि आउने संसदले त्यस्ता कुराहरूमा इन्डोर्स गर्दा हुन्छ। पहिलो भनेको यो करप्सन सम्बन्धी आयोग गठन गर्नु पर्यो। अनि दोस्रो उहाँले सक्नुहुन्छ भने यो चुनावको सेरोफेरोमा, संसदको जुन चुनाव हुन्छ त्यसको केही सेरोफेरोभित्र कार्यकारिणी प्रधानमन्त्रीका निमित्त जनमत संग्रहमा जानु पर्यो। हामी पार्लियामेन्टबाट त्यो कानुनले दिन्छ 72 को संविधान, किनकि अहिले 72 को संविधान अन्तर्गत यसलाई राष्ट्रपति मार्फत बनेको सरकार भनिएको छ। विद्वानहरूको छलफल भए मैले सुन्छु। तपाईँ जवाफ दिनुहोस् त। यहाँ के हो त भन्दाखेरि अहिले भनेको चाहिँ डक्ट्रिन अफ कम्पल्सन हो। डक्ट्रिन अफ कम्पल्सनले क्रिएट गरेको डक्ट्रिन अफ नेसेसिटी भनेर बुझ्नुपर्छ। डक्ट्रिन अफ नेसेसिटी लिगल टर्मिनोलोजी भयो होइन। डक्ट्रिन अफ कम्पल्सन भनेको चाहिँ पोलिटिकल थ्योरी हो। यो चाहिँ बाध्यताको उपजवश आएको सरकार हो। त्यसपछि मात्रै के हो त भन्दाखेरि अब डक्ट्रिन अफ नेसेसिटी भनेको त्यो आन्दोलनकारीका के मागहरू थिए त्यसलाई सम्बोधन गर्दै जाने। तर मैले अघि पनि भने त्यसको फेरि के हुनु पर्यो भन्दा लोकतन्त्र हुनु पर्यो। लोकतन्त्रमा कसैले पनि कम्प्रोमाइज गर्न भएन, लोकतन्त्रलाई कसैले पनि क्षति पुर्याउनु भएन। मल्टी पार्टी सिस्टममा पार्टीहरूले एक्सर्साइज गर्ने कुरा, पार्टीहरूले भाग लिने कुरामा कहीँ कतै पनि आँचाउनु भएन। अब अहिलेको सरकारले प्रतिशोध र
अहिले पुराना दलहरूप्रति कुनै पनि नकारात्मक धारणा राखिराख्नु जरुरी छैन। किन भन्दा ऊ सरकारमा छ नि त, अहिलेको गभर्मेन्टले शासन सत्ता लिएर बसेको छ। यो करप्सन भनेको चाहिँ क्राइमको कुरा हो। ती पोलिटिकल पार्टिजहरूले एकदमै निष्पक्ष ढङ्गले स्वतस्फूर्त रूपमा उनीहरूका राजनीतिक गतिविधिहरू एक्सर्साइज गर्न पाउनुपर्छ। त्यो लोकतान्त्रिक मान्यता हो, लोकतन्त्रको मूल आत्मा हो। नयाँ दलहरू गठन हुन्छ। अब सुनिरहेको छ हामीले, आज मात्रै पनि मिडिया हेरिरहेको थियो अहिले कि काठमाडौँको मेयरले चाहिँ नयाँ दल चाहिँ गठन गर्दै हुन्छ अरे भनेर। उहाँले मात्रै होइन, कैयौँ मतलब जसलाई इच्छा छ उहाँले राजनीतिक दल दर्ता गर्ने, गठन गर्ने। तिनको नेपाली जनतालाई राजनीतिक दल दर्ता गर्ने अधिकार कानुनमा छ। मेजर प्लेयर भनेको फेरि पनि राजनीतिक दलहरू नै। अर्को महत्त्वपूर्ण, अब अदालत खुल्छ, रिट हालिन्छ। सुशीला कार्की नेतृत्व सरकार 132 मा पूर्व प्रधान न्यायाधीश यो मुलुकको कार्यकारी हुन सक्दैन, त्यसकारण त्यही दिन यो सरकार ढल्छ, फेरि राजनीतिक दलको रजगज हुन्छ भनेर राजनीतिक दलका नेताले चेतावनी दिइरहेका छन्। के हुन्छ लु भन्नु त, प्रश्न पार्छ नागरिकलाई। 132 को 2 होला सायद त्यो। धारा 32(2) त्यो कुरा उठेको भने त्यो चाहिँ के हो त भन्दाखेरि यो अहिलेको अवस्थामा यो वैधानिक र अवैधानिक भन्ने खालको कुरा रहेन। यो सरकार के को बलमा, अब यहाँ सुन्नुहोस्, यो सरकार वैधानिक र अवैधानिक भन्ने कुरा छैन। यो स्वतः वैधानिक हो। यो सरकार, यो स्वतः वैधानिक हो। सुशीला कार्कीको सरकार यो जवाफ दिनुहोस् त, कारण र कारक सहित म दिन्छु। यहाँ जस्तो संसदमाथि आक्रमण भयो भन्यो हैन, हाम्रो सभामुख हुँदै हुनुहुन्थ्यो, राष्ट्रिय सभाको अध्यक्ष हुँदै हुनुहुन्थ्यो, यत्रो राष्ट्रिय नेसनल सेक्युरिटी पनि थियो नि त। तत्काल 23 गते संसद किन नबोलाएको? हाम्रो देशमा यो खालको क्राइसिस आयो, यो क्राइसिसलाई हामीले कसरी सम्बोधन गर्ने भनेर संसद किन नबोलाएको, किन कल नगरे? गगन थापा योगेश पठाएर जनार्दनले म मन्त्री प्रधानमन्त्री बन्छु भनेर किन आएनन्? सुन्नुहोस् न, यसको भन्दाखेरि त्यो संसदले राजनीतिक वैधानिकता गुमाइसकेको थियो 23 गतेसम्म पुग्दाखेरि। नागरिकले बुझे हुन्छ। दोस्रो कुरा, नागरिकले बुझे हुन्छ। अब सुन्नुहोस्, राजनीतिक दलले बुझे हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि एक्जिक्युटिभ देशको प्रधानमन्त्री कार्यकारिणी चाहिँ शक्तिको अभ्यास गरेर रहेको व्यक्ति चाहिँ अब हामीलाई थाहा छैन, देखाएको छैन हामीले, तर अब न्युजमा हेर्दा सारा हेर्दा चाहिँ बालवाटार छाडेर उहाँ चाहिँ त्यहाँबाट विस्थापित हुनु पर्यो भनेपछि एक्जिक्युटिभको लिगल अर्थात् जुन लेजिटिमेसी हो त्यो वैधानिकता पनि समाप्त भयो भनेर बुझ्नु पर्यो। किन त भन्दा राज्य सञ्चालन गर्ने व्यक्ति नै भागेर चाहिँ अन्त जाने परिस्थिति निर्माण हुन्छ भने तपाईँले पछि आएर त्यो यसो उसो भनेको केही त मिनिङलेस कुरा हो। त्यसको कुनै पनि तुक छैन। अहिलेको डिजिटल डेमोक्रेसीमा सबैले बुझ्छन् यति कुरा, बुझ्छन्। तेस्रो कुरा, अनि सर्वोच्च अदालतको कुराहरू न्यायपालिका मुद्दा जान्छ भने होइन, जाने ती नै हो। हामीले सकिदिन्छौँ, कार्की सरकार भनिरहेछ, तर जेएनजीलाई धपाइदिन्छौँ, कार्की सरकारलाई रिटमा सकिदिन्छौँ भनिरहेछ। सर्वोच्च अदालतले पनि के कुरा बुझ्छ भन्दाखेरि ल इज बिहाइन्ड द पोलिटिक्स। कानुन जहिले पनि राजनीतिको पछाडि हुन्छ। पोलिटिकल रेगुलेसनले ल्याएको जुन रिजल्ट हो सोसाइटीले, होल सोसाइटीले एक्सेप्ट गरेर विधायिका र कार्यपालिकाले एक्सेप्ट गरिसकेपछि स्वतः न्यायपालिकाले त्यो कुरालाई एक्सेप्ट गर्छ। त्यो भनेको चाहिँ यो किनकि सुशीला कार्कीको शपथमा प्रधान न्यायाधीश स्वयं उपस्थित हुनुहुन्छ। संसद प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको होइन नि सुनिलजी, कहाँ हुनुहुन्छ यार तपाईँ? लु भन्नुहोस् त, यो संसद कसले चाहिँ सिफारिस गरेर विघटन गरेको? मलाई जवाफ दिनुहोस् न। यो संसद कसले विघटन गरेको त भन्दाखेरि आन्दोलनकारीको बलमा राज्य सत्ताले अब हामीले तिमीहरूको आन्दोलनलाई एक्सेप्ट गर्यौँ, तिमीहरूले जुन आन्दोलन गर्यौ त्यसको रिजल्टलाई हामीले स्थापित गर्यौँ, मान्यौँ। सरकार गठनका निमित्त राष्ट्रपतिले चाहिँ पहिलेका पार्टीका अर्थात् अहिले जुन एमाले काङ्ग्रेस माओवादी छन् उहाँहरूसँग कन्सल्ट गरिराख्नु भएको छ नि राष्ट्रपतिले। संसद राख्ने र अनि प्रधानमन्त्री, यो चाहिँ के हो भन्दा कुटिल चाल हो। जुन कुरा सुशीला कार्की सरकार स्वीकार्ने तर संसद राख्ने भने के बनायो? यो चाहिँ थ्योरिटिकल्ली पनि नमिल्ने कुरा हो। त्यो बेइमानी हो, यो षड्यन्त्र हो। त्यो अवस्थाको चाहिँ डिफल्ट भएको कन्स्टिट्युसन र संसद एकैचोटि जान सक्दैन थियो। राजनीतिक दलका नेताले बुझ्यो। अझ मैले त जुन 61 अन्तर्गत आउनु हो उहाँ सरकार, हामीले प्रयोग गर्नुपर्ने के थियो भन्दाखेरि संविधानको धारा 2 अन्तर्गत जानु पर्थ्यो। यो सार्वभौमिक सत्ताको अभ्यास कसले गर्छ? त्यहाँ चाहिँ नेपाली जनताले चाहिँ अभ्यास गर्छ। सार्वभौमिक सत्ता कसमा निमित्त रहन्छ भनेको छ? नेपाली जनतामा, आम नागरिकमा। सम्मानीय राष्ट्रपतिज्यूले धारा 2 लाई कोड गरेर चाहिँ सम्मानीय प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ अझ नियुक्ति गर्नु पर्ने थियो। भनेपछि यो सरकार जेएनजी को सुशीला कार्की नेतृत्वको सरकार वैधानिक छ, रिटले जानेवाला छैन। यो त स्वतः सिद्ध कुरा हो। आउँछु म डाक्टर बोहरा। अब के हुन्छ?
अब मैले त हाम्रो कानुनको ज्ञाता कुटनीतिको ज्ञाताहरूले तपाईँ विश्लेषक राजनीति विश्लेषक चाहिँ एकदम नजिक तपाईँ हुनुहुन्छ यो अहिलेको पछिल्लो घटनाक्रममा सँगसँगै जेएनजी चाहिँ हुनुहुन्छ उनीहरू धपाउने काम भइरहेछ एक थरीले दबाब दिइरहेछन् धम्काइरहेछन् चेतावनी दिइरहेछन् अब के हुन्छ त्यसको चाहिँ नि एउटा रणनीतिमा मैले कुरा गर्छु स्ट्राटेजिक प्लानमा 8वटा दलले एउटा विज्ञप्ति जारी गरे अर्को त्यसपछि अहिले 2-4 जना अहिले कोही नेता लिबरल भएर बोलिरहेछन् कोही नेताले उग्र भएर बोलिरहेछन् तर समग्रमा उनीहरूको कुरा चाहिँ के भने स्ट्राइक गरेर डिभाइड एन्ड रुल जुन चाहिँ नि यो अब युवाहरूलाई चाहिँ विखण्डन गरिदिने एउटा स्ट्राटेजी बनिरहेको छ होइन किन भन्दाखेरि युवाहरू फेरि त्यो तिनीहरू इम्पावर भए अहिले आज भर्खर त्यो प्रवेश दालको कुरा सुन्दा मैले त्यो भाइलाई भेटेँ त्यो सानो भाइ अहिले त्यो इटरीबाट आइरहेको छ उसको कुरा सुन्दाखेरि त भाइरल छ 34-35 लाखले हेरिसकेका छन् कानुनकै विद्यार्थी अब द्याट्स वाइ कस्तो छ भन्दाखेरि अहिले बिचको पुस्तालाई मैले अघि भने नि माथिल्लो पुस्तालाई त मजाले 3 चोटि 4 चोटि 5 चोटि त्यो हात हेराउने मान्छे त्यहाँ भविष्य हेर्नलाई समातेर अलिकति सोध्नै पर्ला किनभने उनीहरूले त राम्रो खाएर गयो होइन र बिचको पुस्ता चाहिँ म सङ्गठन बनाउँछु संस्था बनाउँछु त्यसलाई चाहिँ अब म रोल गर्छु भनेर सोचिरहेको व्यक्तिहरूलाई चाहिँ त यो जेएनजीहरूले आएर चाहिँ ठ्याक्क के गर्दै भन्दाखेरि एकदम स्ट्रेट स्ट्राइक हाने होइन स्ट्रेट हुन्छ नि त्यो डिबक्सबाट भन्दा पनि त सेन्टरबाट चाहिँ गोल हान्दियो तर छेडीको भनिरहेछन् छेडिक हुँदैन कस्तो हुन्छ भने तपाईँले एउटा कुरा के बुझ्नु भुलको हो भनिरहेछन् त्यो तुफान हो भनिरहेछन् के बुझ्दिनु पर्यो भने नि सुनिलजी यो एमाले भनेको कुनै दिन तपाईँको 2006 सालको त्यो चाहिँ श्याम बजारमा चाहिँ नि कलकत्तामा जन्मेको पार्टी आज आएर चाहिँ देशको एउटा शक्तिशाली पार्टी भयो होइन त्यहाँ पनि त्यो टङ्कप्रसादहरू त्यस्तै युवा थिए त्यस्तै अल्लारे थिए त्यस्तै बच्चा थिए होइन तर आज के भयो भन्दा स्टडीले के बताउँछ भने यो कस्तो भने नेतृत्व भने हामीले के भन्छ भने भिडले जन्माउने हो कि पहिले इनहेरिएन्ट जन्मसिद्ध भएर आएको हुँदैन दलका कार्यकर्ता के भनेको छ भने त्यो नेतृत्वविहीन त्यो नौजवानहरूलाई त्यो जेएनजी पुस्तालाई उस्काएको मात्रै हो भनिरहेछन् अहिले पनि किटानी जारी दिइरहेछन् अनि प्रश्न गर्छु नेपालमा यो विद्यमान अवस्थामा कोही बाँचिरहेको व्यक्ति नेतृत्वमा स्टन्ट दिनेमा सबैभन्दा प्रमुख कसलाई प्रिन्सिपल अथवा फादर अफ स्टन्ट भन्नुहुन्छ भन्नुहोस् सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फादर अफ स्टन्टमा जब उहाँले चाहिँ नि जनतालाई अरू पार्टीहरूलाई र अरू चाहिँ विज्ञहरूलाई डाक्टर आजका दिनसम्म क्षमा याचना गरेका छैन र लुकेर बसेका छन् कार्यकारी दिन सकिरहेको छैन दोस्रा पुस्ताले के भनिरहेको छन् राजीनामा देऊ भन्दाखेरि यो अहिलेको अवस्थामा तिमीहरूले बोल्ने होइन भनिरहेछन् सुन्नुहोस् 73 वर्षको प्रधानमन्त्री अनि अहिले तपाईँको 27-28 वर्षको अहिलेको उपमेयरले स्टन गरेर देश भन्दैन भनेपछि सुरुवात कसले गरेको उसले अन्त्य कसले गर्यो भनेदेखि त्यो हिन्दी फिल्ममा भन्छ नि सुरुवात तुम लोग करोगे अन्त मैं करूँगा भने जेएनजीले अन्त गरे अब यहाँनिर तपाईँले के हुन्छ भन्ने प्रश्नलाई अब कहाँ पुर्याउला भन्ने पुग्छ अब कहाँ पुग्ला मान्छेले 3वटा मैले फेरि भने ट्र्याक 1 ट्र्याक 2 ट्र्याक 3 भनेको छन् ट्र्याक 1 नागरिक सरकार ट्र्याक 2 सैनिक सरकार ट्र्याक 2 ट्र्याक 3 राज संस्था भनिरहेछन् त्यो सम्भावना छ अब मैले चाहिँ त के देख्छु भने सम्माननीय प्रधानमन्त्री हालका हाम्रो सुशीला कार्कीज्यूले त्यो खालको बोल्ड डिसिजन लिन सक्नुहुन्छ भने मलाई लाग्दैन किन लाग्दैन भन्दाखेरि चाहिँ नि उहाँलाई जुन एउटा म्यान्डेट दिएको छ यो मैले त के पनि भनिरहेको थिएँ हामी बसेर पहिले नै अप्रत्यक्ष रूपमा सैनिकले साथ दिइरहेछ भनिरहेछन् एक थरी मान्छेले त्यो बुदागत रूपमा अब उहाँहरूले व्याख्या गर्नुहुन्छ बुदागत रूपमा पहिले कमसेकम कुनै पनि 2006 सालदेखि हेर्नुहोस् प्र्याक्टिसमा जानुहोस् कुनै पनि गभर्मेन्ट बन्दा त्यसको फर्म हुँदाखेरि चाहिँ एउटा केही मान्यता र मस्यौदा र विधि यसरी रोड म्यापमा यसरी सरकार चल्छ भन्ने थियो तर यहाँ एउटा रोड म्यापै छैन कि यो कुहिरोमा हराइरहेको कागज जस्तो देख्छु मैले चाहिँ है सुशीला कार्की नेतृत्वको सरकार हजुर यो कि सरकार मलाई त्यस्तो लाग्छ कसरी कि कस्तो भन्दाखेरि कुनै एउटा न्यूनतम एजेन्डामा जस्तै आजको दिनसम्म झन्डै अब हामीले 23बाट आज 1 गते भइसक्यो हैन त आजको दिनसम्म चाहिँ जस्तै जेएनजीले निकालेको सोशल मिडिया त्यही भोलिपल्ट ड्रब्याक भइहाल्यो सक्यो त्यो ओली सरकारले गर्यो एउटा मुद्दा सम्बोधन भयो दोस्रो अब तपाईको एन्टी करप्सन त्यो पनि तपाईको 7 बजेबाट सुरु भएको थियो के 23 गते बिहान 7 बजे त्योभन्दा अगाडि उनीहरू त्योमा अझै थिएनन् उनीहरू एकदम प्लिजेन्ट पर्सनालिटीमा गएर हामी एकदम सभ्य र भव्य
प्रदर्शन गर्ने भनेर प्रदर्शनकारीले उनीहरूले गरेको थियो। त त्यसपछि त्यहाँबाट बिचमा यो मिराज ढुङ्गानाहरूले चाहिँ 2वटा खुदा ल्याए। अब म सर्टकटमा लगेँ। अब यसमा के भयो भन्दाखेरि चाहिँ नि मेन तपाईँको एजेन्डा जस्तै भनौँ न, अस्ति हाम्रो साथीहरू बस्दाखेरि चाहिँ भाइहरू बस्दाखेरि चाहिँ यो भ्रष्टाचारीहरूको कारबाही गरेर ब्याङ्कको जति पनि पैसाहरू फ्रिज गर्दा अहिले तपाईँ सुनिलजी एकचोटि यसो दृष्टि लगाउनुहोस् त, ब्याङ्कको पैसा तपाईँको त्यो भ्रष्टाचार गर्ने मान्छेहरूले कति पैसा निस्क्यो, अर्कोको नाममा ट्रान्सफर गर्न सक्छ, सक्यो। त्यसपछि आएर तपाईँको मालपोतमा गएर न जग्गा जमिनहरू पनि पास गर्न सक्छ, जहाँ पनि जे पनि। अन्तिममा चाहिँ तपाईँको ठ्याक्कै के छ भनाइ, ठ्याक्कै के गर्नुपर्छ काफी सरकारले? अनि जेएनजी पुस्तालाई यो सरकारमा समावेश गर्नुपर्छ कि पर्दैन? जस्तो डाक्टर नेपालले पर्छ भनिरहनु भएको छ, डाक्टर घिमिरेले पर्छ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? हामीले त कस्तो भन्दाखेरि म्याक्सिमममा अब अहिले त यिनीहरूले विज्ञताको आधारमा खोजिदिएको कारणले चाहिँ नि प्रब्लम भयो होइन। हुन त एउटा के भनाइ छ, नेतृत्व विकासमा चाहिँ युवाले देश निर्माण गर्ने हो, परिपक्वले देश सञ्चालन चलाउने हो भन्छ, तर परिपक्व भनेको अन्डर 50 है। अब यहाँनिर कस्तो छ भने यो युवाहरूको प्रतिनिधित्व नै भएको छैन। एउटा त मन्त्री आउनुपर्छ, उनीहरूले प्रदेश खारेज हुनुपर्छ भनिरहेछन्, हामीले लेखेर प्रदेश खारेज हुनुपर्छ भनिरहेछन्, स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ भनिरहेछन्। अनि यो देशलाई आर्थिक रूपमा धराशयी बनाउने यी अनावश्यक संवैधानिक अङ्गहरूको खारेजी गर्नुपर्छ भनिरहेछन् होइन। तपाईँले अघि मलाई सोध्न भनिदिनुहोस् 5वटा पोइन्टमा चाहिँ भन्नु छ, 5वटा पोइन्ट बुदा पोइन्टमा लु भन्छ तुरे मान्छेले बुझ्ने भाषामा भ्रष्टाचारहरूलाई चाहिँ 2047 देखिको सबैलाई चाहिँ ब्याङ्क फ्रिज गरिकन उनीहरूलाई कारबाहीको दायरामा त्यो 1 नम्बरमा भने उनीहरूलाई फुलमाला लाएर पठाइदिनु, त्यो 1 नम्बर। अनि दोस्रो चाहिँ नि तपाईँको चाहिँ यो सदन भङ्ग गरिसकेपछि कुनलाई त्यसलाई चाहिँ सबै प्रदेश उनीहरूले लेमेन कुरा गर्दैछु है, उनीहरूको अन बिहाफ अफ जेएनजीको कुरा मात्र म यहाँ सरको जस्तो व्याख्या विधान भन्दिनँ है। अनि दोस्रो त्यो भयो। अब तेस्रो भनेको चाहिँ नि अब चाहिँ नि कस्तो भने नवयुवा, अहिले त हामीले त नवयुवाको कोद पर्व पनि भनिरहेको छौँ है। त्यो कोद पर्वमा चाहिँ नि के त युवाहरूले शासनलाई चाहिँ नि यो मिन्चबर्गले के भन्छन् भन्दाखेरि र नेतृत्व भनेको पौडी खेलेको जस्तै हो कि तपाईँ हामफालेसीमा त सिक्नुहुन्छ, पहिले कसैले जाने त्यो भएर उहाँहरूको प्रतिनिधित्व गराउनु पर्यो। चौथोमा चाहिँ नि कस्तो भन्दाखेरि यो सुशासन धेरै भयो कि सुशासन कसो मेटाले भनिदियो तिम्रो जस्तो करप्ट देशमा दर्ता किन हुनु पर्यो भनिदियो, केपीएलको टाउको दुखाइ भयो। चौधो चाहिँ नि के भन्दाखेरि चुनावी सरकार हो, 6 महिनामा चुनाव कसरी हुन्छ के सम्भावना छ। सरले अघि कुटनीतिक सरले भने जस्तै डाक्टर साहबले भने जस्तै बरु विदेशी स्रोतहरू पनि सहयोग लिएर भयो नि त्यो गर्न पर्यो। र 5औँमा चाहिँ नि के भन्दाखेरि तपाईँको यो पुनर्निर्माण, त्यसपछि आएर शहीदहरूलाई हामीले भुल्नु भएन, उहाँहरूलाई दिने, उहाँलाई रोजगारी दिने, त्यसपछि उहाँहरूको सम्मान। पुराना राजनीतिक दलले जस्तो गरी यी शहीदहरूलाई भुल्नु भएन। अनि नत्र 17,002 को शहादत भन्ने क्यान्टोनमेन्टको पैसा खाने भएन। अन्तिममा डाक्टर नेपाल अन्तिममा के भन्नुहुन्छ? मतलब थोरै समय छ, एक लाइन एउटा धारा 2 महत्त्वपूर्ण कुरा होइन, वास्तवमा सार्वभौम सत्ता जनक्रान्तिबाट आएको भन्ने धारा प्रचारमा आएको थिएन, प्रचलित भएको थिएन। मलाई लाग्छ त्यहाँ ठुलो प्रमाण छ। राष्ट्रपतिले पनि त्यो उहाँको स्टेटमेन्टमा चाहिँ नि राष्ट्रपतिमा निहित अधिकार भन्नुभएको छ, सम्झाउनु पर्यो। अब 61.3.4 त छँदैछ संविधानको संरक्षणको लागि। र मेरो कुटनैतिक पार्टमा चाहिँ हामीहरूले चाहिँ अब यसलाई द्वन्द्वतिर अरू मुलुकलाई लैजानु हुँदैन। र चाहिँ अब राजनीति मलाई अब अत्यन्त खुसी के लागेको छ भने राजनीतिक पार्टीहरू पनि अब चुनावको तयारीमा बिस्तारै लाग्न थाल्नुभयो। त्यो वक्तव्य आएपछि पनि अब उहाँहरूले आफ्नो चाहिँ कन्सन्ट्रेट हुनुभएको छ। र चाहिँ नि भ्रष्टाचार नियन्त्रणको यही सरकारले चाहिँ नि अनुसन्धान मतलब चाहिँ नि टुङ्गो लाउनुपर्छ, 6 महिनाभित्र टुङ्गो लाउनुपर्छ। र चाहिँ निर्वाचनको लागि त प्रधानमन्त्रीजीको मतलब क्षमताको कुरा चाहिँ कस्तो छ भने उहाँ साँच्चै कठिन अवस्थामा समाधानसम्म गर्ने प्रमाणित गर्नु भएको छ। प्रशासनिक पनि उहाँको त हाम्रो न्यायिक संयन्त्र पनि ठुलो छ नि, त्यो न्यायाधीश सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश हुने भनेको कुरो प्रशासनिक पनि हुन्छ। मन्त्रीले चाहिँ मलाई लाग्छ सम्पादन गर्न सक्नुपर्छ। तर हामी सबैले र चाहिँ उहाँको टिम चाहिँ दरो
बस्नुपर्छ उपयुक्त हुनुपर्छ अन्तिममा डाक्टर घिमिरे तपाईँको सुझाव मुख्य त अब यिनै कुराहरू नै हुन् अब सरकारले चुनावको लागि फोकस गर्ने कुरा रहिहाल्यो उहाँ सरले भने जस्तो सबै राजनीतिक दलहरूले संसद पुनर्स्थापनको कुरा गरे पनि संसदमा भाग लिने कुरा चाहिँ लगभग उहाँहरूको स्टेटमेन्टले देखाइसक्यो उनीहरूले लत्रिसकेका छन् लत्रि भन्दा नि त्यसो भाग लिने कुरालाई त पोजिटिभ नै मान्नु पर्यो होइन त्यसपछि अब सरकारको काम के हो त भन्दाखेरि हिजो चाहिँ तिमीहरू के थियो भनेर प्रतिशोध पहिलेको जस्तो प्रतिशोध भन्ने जुन शब्द छ नि र कुनै पनि राजनीतिक दलहरूलाई चाहिँ त्यस खालको मिसबिहेभ गर्न भएन अब चाहिँ कुनै दलहरूलाई खिचिट्याउरी गर्ने केही गर्ने भन्दा पनि राजनीतिक दल कार्यकर्ताले पनि जेएनजी पुस्तालाई लखेट्नु भएन त्यो त गर्नै भएन आज लखेटिएको छ होइन त्यो त कम्प्लिटली सरकारले कानुनी दायराभित्र ल्याउने कारबाही गर्ने यी प्रक्रिया त अगाडि बढाउने अब कानुन मन्त्रीले पनि गर्न पाएन राजनीतिक दलको कार्यकर्ताले पनि गर्न पाएन अब फेयरली अब एउटा नारा चर्चित भएको छ हामी फेरि उठ्छौँ भन्दाखेरि जेएनजीले हामी फेरि कुट्छौँ भन्ने भाइरल भइरहेको छ संयोजन यो कुरा आफै नर्मल हुँदै जान्छ फेरि पनि लोकतन्त्रका मूल खम्बाहरू भनेका राजनीतिक दलहरू नै हुन् राजनीतिक प्रतिस्पर्धा हुनुपर्छ राजनीतिक प्रतिस्पर्धा नै हुनुपर्छ र त्यो चाहिँ फेयर तपाईँले भनिदिनु पर्यो त्यो अदालतमा हुने करप्सनको पनि अन्त्य हुनु पर्यो त्यो पनि अर्को डरलाग्दो छ त्यो पनि कानुन अन्तर्गत चाहिँ त्यसलाई कन्ट्रोल गर्ने कुरा खास ठुलो कुरा होइन राज्य चाहिँ सञ्चालन गर्ने व्यक्तिहरूले चाह्यो भने चाहिँ त्यसलाई कसरी एक लाइनमा कसरी अदालतको करप्सन भ्रष्टाचारको अन्त्य गर्ने चाहिँ मेजर कुरा भनेको चाहिँ हामी के हुन्छ भन्दाखेरि अटोनोमी अफ लिगल सिस्टम भन्ने एउटा हुन्छ कुनै पनि कानुनलाई स्वायत्त ढङ्गले तपाईँले चल्न दिन पर्यो त्यहाँ कुनै पनि छिद्राहरू राखेर त्यसभित्र खेल्नु भएन हरिकृष्ण कार्कीको प्रतिवेदन लागू भयो भने पनि होइन त्यो कुरा छोड्नुहोस् न सिधा कुरा अब बन्ने कानुन कस्तो हुनु पर्यो भने मैले भने नि कानुन त स्वचालित हो नि त हाम्रो अभ्यास के छ भन्दाखेरि कानुनको अभ्यास होइन हामी के खोज्छौँ भन्दाखेरि आफ्नो हितका निमित्त कानुनको प्रयोग गर्छौँ त्यसको अन्त्य हुनु पर्यो होइन हुनेवालाले न्याय पाउँछन् भन्नेको अन्त्य हुनु पर्यो प्रष्ट भाषामा पैसा हुनेवालाको मात्रै न्याय पाउँछन् तिनीहरूको पहुँचमा शुक्रबार नचलाइदिएको हुन्थ्यो आइतबार त हामी स्टे अर्डर ल्याइहाल्छौँ भन्नेहरूको पनि अन्त्य हुनु पर्यो बिचौलियाको अन्त्य हुनु पर्यो अनि बारलाई पनि ठोकिया छ नेपाल बारलाई पनि तिमीहरू पनि बिचौलिया बन्यो भनेर ठोकिरहेछन् उनीहरूले अनि सबैलाई चाहिँ फेयरली जानु पर्यो भन्ने शिक्षा नै हो शिक्षा हो यो आन्दोलनको शिक्षा भनेकै कहीँ पनि अब दायाँ बायाँ गर्नु भएन आफ्नो आफ्नो जे जुरिस्डिक्सन हो त्यो भित्र रहेर फेयरली काम गर्नु पर्यो त्यो खास ठुलो कुरो पनि होइन यो अन्तिममा डाक्टर घिमिरे सुशीला कार्कीको त्यो दम छ सक्नुहुन्छ उहाँले मलाई लाग्छ उहाँले सर्वोच्च अदालत कुशलतापूर्वक हाकेको हुनाले सक्नुहुन्छ किन त भन्दाखेरि शासन सत्तामा जाने मान्छेले रिजिड शब्द कहिले पनि प्रयोग गर्नु हुँदैन अहिलेसम्म बिग्रेको चाहिँ हरेक चाहिँ प्रधानमन्त्रीहरूले आफू प्रधानमन्त्री भइसकेपछि एक एकवटा दम्म र घमण्डको कुरा गरेर अहिलेसम्म बिग्रेको उहाँमा त्यो देखिएको छैन उहाँले सफ्ट ल्याङ्ग्वेज नै सफ्ट वर्ड नै प्रयोग गरेर जाने अपेक्षा गरौँ उहाँले सक्नुहुन्छ मलाई कठोरतापूर्वक लिएर जाने अन्तिममा डाक्टर बोहरा अन्तिममा के भन्नुहुन्छ मेरो 3वटा बुद्धा एकदम पोइन्टमा 127 वटा विद्यमान दलहरूमा 8 दलले अस्ति विज्ञप्ति निकाले रासपा बाहिर छ यो सबै दलहरू चाहिँ मिलेर सहजीकरण गरेर चाहिँ फागुन 21 को चुनावलाई भाग लिन पर्यो दोस्रो जेएनजीको आन्दोलनलाई ससम्मान भ्यालु दिनु पर्यो र उनलाई प्रतिशोध र ईर्ष्या गर्दिनु भएन र उनीहरूलाई राज्य सत्तामा राज्य संरचनामा लिएर आएर चाहिँ नि उनीहरूलाई सँगसँगै लिएर यो देशलाई अगाडि बढाउनु तेस्रो चाहिँ नि तपाईँको जेएनजीले चाहिँ नि मागेका जुन मेजर मुद्दा ब्ला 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 छ नि त्यो मैले भनिरहनु भ्रष्टाचारलाई 1 नम्बर राखेर शक्तिशाली सम्पत्ति शुद्धिकरणको आयोग बनाएर अपराधी मुलुकको मूल ढुकुटी लुट्नेहरूलाई कारबाही गर्नु पर्यो एउटा तपाईँलाई सम्झना दिलाइहाल्नु अस्ति जस्तै सम्माननीय प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न ढिलो गर्दा के भन्छ सुदन गुरुङ आइन सबै हामी त्यहाँ बालवाटार हेर्न गइहाल्ने अहिले त्यो खालको आवेग इमोसन एग्रेसन हो त्यो चिज ठ्याक्कै समय सक्यो फेरि त्यो खालको विद्रोह नहोस् मुलुकले स्थायी रूपमा भ्रष्टाचारको अन्त्यबाट सुशासन भएको कल्पना युवाले पाउन् र युवाले मुलुकमा बस्ने खालको वातावरण बनेको देख्न पाउन् यो महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तपाईँहरू 3जना विज्ञलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु
धन्यवाद। आज हामीले पछिल्लो जेएनजी पुस्ताको विद्रोह र त्यस उप उठेका विषय प्रसङ्ग, अब कसरी सेटलमेन्ट गर्ने र अब कसरी अगाडि बढ्ने र मुलुक कसरी बनाउने यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत कूटनीतिज्ञ डाक्टर विष्णुहरि नेपाल, त्यसै गरी अन्तर्राष्ट्रिय फौजदारी कानुनका ज्ञाता अधिवक्ता डाक्टर नरेन्द्र राज घिमिरे र त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।